नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आस्किङ इन्फो युट्युब च्यानलमा। साथीहरू, हामी अहिले फाइनान्शियल म्यानेजमेन्टको चाहिँ क्वेशन म्याराथन गरिरहेका थियौँ र आज हामी वर्किङ क्यापिटल म्यानेजमेन्टको क्वेशन म्याराथन गर्नेछौँ र यसको लागि मलाई आशा छ कि तपाईहरुले चाहिँ फर्मुलाहरू चाहिँ याद गरेर बस्नु भएको छ र तपाईले चाहिँ एकचोटी पढ्नु भएको छ, ठीक छ? किनकि हामी एभरेजमा जान्छौँ। सबभन्दा पहिला हामी यहाँ चाहिँ अब कन्सेप्चुअल क्ल्यारिटी तपाईले चाहिँ पढिसक्नु भएको छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेर अगाडि बढिरहेको छु। सो त्यही भएर चाहिँ मैले आज एकैचोटी क्वेशनबाटै स्टार्ट गर्नेछु, ठीक छ? सो सबभन्दा पहिला हामी क्वेशन नम्बर 2 हेर्छौँ। क्वेशन नम्बर 2 मा तपाईले हेर्नुहुन्छ भने तपाईले के भनेको छ भन्दाखेरि यस्तो चाहिँ तपाईलाई इन्फर्मेसन दिएको छ अनि निकाल्न भनेको छ नेट अपरेटिङ साइकल पिरियड अनि नम्बर अफ अपरेटिङ साइकल इन अ इयर भनेर भनेको छ, ठीक छ? त नेट भनेको चाहिँ के भयो भन्दा एसेटको अपरेटिङ साइकल पिरियड माइनस लायबिलिटिजको अपरेटिङ साइकल पिरियड भनेको चाहिँ नेट अपरेटिङ साइकल पिरियड हो र यता नम्बर अफ अपरेटिङ साइकल इन अ इयर भनेको मेरो पुरै इयरमा चाहिँ कति दिन हुन्छन् डिभाइड बाई कति दिनको मेरो एउटा अपरेटिङ साइकल छ त्यसले म डिभाइड गर्छु भने मेरो चाहिँ नम्बर अफ अपरेटिङ साइकल आइहाल्छ। सो यसो इन्फर्मेसन हेर्नुहुन्छ भने तपाईलाई चाहिँ यहाँ र मटेरियलको इन्भेन्ट्री कति कन्ज्युम हुन्छ रे सालभरिमा, एभरेज स्टक कति रहन्छ र मटेरियलको, डब्ल्युआइपी को भ्यालु कति छ, डब्ल्युआइपी को चाहिँ एभरेज इन्भेन्ट्री कति रहन्छ, फिनिश गुड्स चाहिँ कति प्रोड्युस भयो, एभरेजमा फिनिश गुड्सको स्टक चाहिँ कति रहन्छ, त्यस्तै एभरेज कलेक्सन पिरियड तपाईलाई चाहिँ दिएको छ डेटरको, त्यस्तै एभरेज क्रेडिट पिरियड अभेल्ड 30 डेज दिएको छ र डेज इन अ इयर चाहिँ 360 डेज हामीलाई दिएको छ। सो हामीलाई सिम्पली यहाँ चाहिँ तपाईले के पनि गर्नु पर्दैन, सिम्पली तपाई सबै फर्मुला चाहिँ युज गर्नुस् र फर्मुला युज गरिसकेपछि तपाई यतिकै पनि निकाल्न सक्नुहुन्छ, ठीक छ? जस्तै हामीले पढाएको थियौँ र मटेरियल स्टोरेज पिरियड। त र मटेरियल स्टोरेज पिरियड हामी कसरी निकाल्छौँ? एभरेज स्टक अफ र मटेरियल डिभाइड बाई एभरेज र मटेरियल कन्जम्पसन पर डे, हैन? त्यस्तै हामी डब्ल्युआइपी निकाल्छौँ। त डब्ल्युआइपी कसरी निकाल्छौँ हामीले? एभरेज स्टक अफ डब्ल्युआइपी डिभाइड बाई कस्ट अफ प्रोडक्सन पर डे, हैन? त त्यस्तै हामी के गर्छौँ भन्दाखेरि सबैको निकाल्छौँ, अपरेटिङ साइकल निकाल्छौँ अनि सबै एसेटको लागि चाहिँ जोड दिन्छौँ, मतलब र मटेरियलको जोडिन्छ, फिनिश गुड्सको जोडिन्छ, डेटरको जोडिन्छ, हैन? त्यस्तै डब्ल्युआइपी को चाहिँ जोडिन्छ अनि माइनस क्रेडिटरको चाहिँ घटाइदिन्छ। सो यति घटाइसकेपछि हाम्रो चाहिँ नेट अपरेटिङ साइकल आउँछ र 360 डेजको चाहिँ हाम्रो टोटल इयर दिएको छ। टोटल 360 डिभाइड बाई हामी यहाँ जति आउँछ नि नेट अपरेटिङ साइकल त्यसले डिभाइड गरिदियो भने नम्बर अफ अपरेटिङ साइकल पनि आइहाल्छ, ठीक छ? त्यसपछि हामी हेरौँ क्वेशन नम्बर 6। यो क्वेशन नम्बर 6 हेर्नुहुन्छ भने यो हाम्रो वर्किङ क्यापिटलको चाहिँ बेसिक क्वेशन हो बट राम्रो क्वेशन छ, ठीक छ? यहाँ हेर्नुहुन्छ भने तपाईलाई चाहिँ व्हाइल प्रिपेयरिङ अ प्रोजेक्ट रिपोर्ट अन बिहाफ अफ द क्लाइन्ट यू हैव कलेक्टेड द फलोइङ फ्याक्ट, प्रिपेयर एन एस्टिमेट अफ वर्किङ क्यापिटल बाई युजिङ टोटल एप्रोच एन्ड क्याश कस्ट एप्रोच। अब यो चाहिँ टोटल एप्रोच र क्याश कस्ट एप्रोच भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले पढिसक्नु भयो होला है। टोटल एप्रोचमा यदि टोटल एप्रोच छ भने हामी डेटरलाई सेल्स प्राइसमा हामी भ्यालुएसन गर्छौँ र यदि क्याश कस्ट एप्रोच छ भने हामी कस्ट अफ सेल्समा भ्यालु गर्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा होला। त्यस्तै फिनिश गुड्सलाई चाहिँ हामी केमा भ्यालु गर्छौँ? कस्ट अफ प्रोडक्सनमा भ्यालु गर्छौँ र यदि टोटल एप्रोच छ भने त इन्क्लुडिङ डेप्रिसिएसन आउने भयो, तर क्याश कस्ट एप्रोच छ भने हामी डेप्रिसिएसन चाहिँ त्यसमा लिँदैनौँ कस्ट अफ प्रोडक्सनमा हो। यो कुरो चाहिँ तपाईँ ध्यान राख्नुहुन्छ। अरू त यो क्वेशनमा के पनि छैन। यहाँ हेर्नुहोस् र मटेरियल 100 पर युनिट छ, डाइरेक्ट लेबर 40 पर युनिट, ओभरहेड 80 पर युनिट, तर यसमा चाहिँ डिप्रिसिएसन 20 को इन्क्लुड छ अरे। मतलब टोटल एप्रोच लिने बेला म 80 नै लिन्छु, तर क्याश कस्ट एप्रोच गर्ने बेला 80 - 20 गरेर म 60 को पर युनिटको दरले मात्रै लिन्छु है। सो यो कुराले चाहिँ ध्यान राख्नुहुन्छ। टोटल कस्ट चाहिँ हामीलाई 220 को भयो अरे। एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ सेलिङ प्राइस 240 पर युनिट, ओके। लेभल अफ एक्टिभिटी चाहिँ 1,04,000 युनिट अफ प्रोडक्सन पर एनम भनेर चाहिँ हामीले यो जुन युनिटहरू दिएको छ नि त्यसलाई चाहिँ हामीले 1,04,000 ले अब मल्टिप्लाई गरेर हामी लेख्नेवाला छौँ, ठीक छ? पहिला चाहिँ हामी कस्ट सिट बनाउँछौँ, त्यो कस्ट सिटबाट बल्ल हामी के गर्छौँ भन्दाखेरि वर्किङ क्यापिटलको चाहिँ रिक्वायरमेन्ट निकाल्छौँ हो। र मटेरियल स्टक कति राखिन्छ अरे? 4 वीक राखिन्छ। डब्ल्युआइपी चाहिँ 100% कम्प्लिट फर मटेरियल एन्ड 50% कम्प्लिट फर कन्भर्जन कस्ट, हैन? यहाँ चाहिँ तपाईँलाई डब्ल्युआइपी को कन्भर्जन कति भएको छ भन्ने कुरा चाहिँ कम्प्लिसन चाहिँ तपाईँलाई दियो आफै। यदि नदिएको भए हामी जहिले पनि मटेरियल 100% र कन्भर्जन कस्ट 50% नै मान्छौँ, तर यहाँ चाहिँ हामीलाई उसले आफै दियो, ठीक छ? कन्भर्जन कस्ट चाहिँ भयो। फिनिश गुड्स इन स्टक 4 वीक, डब्ल्युआइपी चाहिँ 2 वीक राखिन्छ अरे। क्रेडिट पिरियड अलाउड बाई सप्लायर 4 वीक्स, क्रेडिट अलाउड बाई डेटर 4 वीक्स अनि ल्यागिङ पेमेन्ट अफ वेजेस एभरेज 1.5 वीक्स। 1.5 वीक्स भनेको चाहिँ 1.5 है। एभरेज 1.5 वीक्स भनेको चाहिँ 1.5 गर्छौँ अनि डिभाइड बाई 52 गर्छौँ, ठिक छ? त्यस्तै क्यास एट ब्याङ्क इज एक्सपेक्टेड टु बी 25,000, मतलब उसले चाहिँ क्यास ब्यालेन्स पनि यति राख्ने सोचेको छ। सो एकदम सिम्पल क्वेसन हो। यहाँ चाहिँ तपाईँले जे बेसिक पढ्नु भएको छ त्यही अनुसारले सबै फर्मुला लाउँदै जानुभयो भने तपाईँको वर्किङ क्यापिटल रिक्वायरमेन्ट आइहाल्छ, ठिक छ? इम्पोर्टेन्ट छ क्वेसन नम्बर 7।
यो चाहिँ इन्डियाको फाइनलमा सिए फाइनलमा मे 1999 मा 12 मार्क्समा आएको थियो र हाम्रो इक्जाममा पनि आएको छ यो क्वेसन हाम्रो इक्जाममा पनि आएको छ र आउने सक्ने चान्स पनि यसको रहिरहन्छ किनकि इम्पोर्टेन्ट क्वेसन छ यो ठिक छ। सो यहाँ हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ उसले कति दिएको छ भन्दा रेट अफ ग्रोस प्रफिट चाहिँ 20% अन सेल्स दिएको छ। यसले चाहिँ हाम्रो कहीँ पनि काम पनि लाग्दैन। इन्क्लुडिङ डेप्रिसिएसन एज अ पार्ट अफ कस्ट अफ प्रोडक्सन यो पनि इरिलेभेन्ट इन्फर्मेसन हो। त्यस्तै सेल्स हामीलाई दियो एट 2 मन्थ क्रेडिट। एट 2 मन्थ क्रेडिट भनेको के हो त, यो चाहिँ हामी डेटरलाई चाहिँ 2 महिनाको टाइम दिने रहेछौँ भन्ने कुरा चाहिँ थाहा पाइयो। मेटेरियल्स कन्ज्युम्ड, अब हामीलाई के थाहा छ भन्दाखेरि र मेटेरियल चाहिँ हामी केमा भ्यालु गर्छौँ रे, स्टक अफ मेटेरियल हामी केमा भ्यालुएसन गर्छौँ, मेटेरियल कन्जम्सनमा। यो कुरा चाहिँ याद राख्नु है, मेटेरियल कन्जम्सनमा के हुन्छ अरे, र मेटेरियलको स्टक भ्यालुएसन हुन्छ। ओके भनेपछि मेटेरियल कन्ज्युम हामीलाई कति दियो त 6 लाखको दियो र सप्लायर क्रेडिट 2 मन्थ, मतलब यो जुन 2 मन्थको हामीलाई टाइम दिएको छ नि त्यो चाहिँ हामी जब क्रेडिटरलाई भ्यालुएसन गर्छौँ नि हो त्यतिखेर चाहिँ हामीलाई काम लाग्छ ठिक छ। त्यस्तै वेजेस पेड मन्थली एट द बिगिनिङ अफ द सब्सिक्वेन्ट मन्थ, यति छ अरे 1 महिनाको टाइम छ। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस क्यास एक्सपेन्सेस आर पेड 1 मन्थ इन एरियर हैन, यो पनि चाहिँ हामीलाई के भयो भन्दाखेरि एक महिनामा चाहिँ हामीले पे गर्दो रहेछौँ, मतलब आउटस्ट्यान्डिङ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर आउँछ हाम्रो उसमा वर्किङ क्यापिटल रिक्वायरमेन्टमा। त्यस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस क्यास एक्सपेन्सेस आर पेड 1 मन्थ इन एरियर, अब यसको पनि आउने भयो हैन आउटस्ट्यान्डिङ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा भनेर। त्यसै सेल्स प्रमोसन एक्सपेन्सेस पेड क्वार्टरली इन एडभान्स भनेर भन्छ, मतलब यहाँ चाहिँ हामी एडभान्समा पैसा तिर्छौँ भनेपछि हाम्रो एसेटमा आउने भयो हैन। हामी जुन लेख्छौँ नि वर्किङ क्यापिटल रिक्वायरमेन्टमा करेन्ट एसेट अनि त्यसपछि टोटल अफ करेन्ट एसेट माइनस टोटल अफ करेन्ट लायबिलिटिज अनि बल्ल हाम्रो वर्किङ क्यापिटल आउँछ नि हो, त्यति बेला चाहिँ हामीले प्रिपेड लेख्नुपर्छ करेन्ट एसेटमा। कति रे, पेड क्वार्टरली इन एडभान्स हैन, क्वार्टरली चाहिँ पेड गरिन्छ अरे कति 75,000 छ भने अब डिभाइड हामी 4 गरिदिन्छौँ, जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ प्रिपेड सेल्स प्रमोसन एक्सपेन्सेस। त्यस्तै द कम्पनी किप्स 1 मन्थ स्टक एन्ड इच अफ र मेटेरियल एन्ड फिनिस स्टक, 1 महिनाको चाहिँ उसले डब्लुआइपीलाई पनि र मेटेरियललाई पनि 1 महिना राख्छ अरे अनि फिनिस गुड्सलाई पनि के राख्छ 1 महिना नै राख्छ। त्यसपछि द्याट इज इक्वल टु 1 मन्थ कन्जम्सन। ओके अ मिनिमम क्यास ब्यालेन्स अफ 80,000 इज अलवेज केप्ट, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि क्यास ब्यालेन्स चाहिँ यति राख्नुपर्छ भनेपछि उसमा करेन्ट एसेटमा चाहिँ 80,000 पनि आउने भयो क्यास ब्यालेन्स भनेर। द कम्पनी वान्ट्स टु एडप्ट अ 10% सेफ्टी मार्जिन इन द मेन्टेनेन्स अफ वर्किङ क्यापिटल। अब यो के छ भन्दा जब हामी वर्किङ क्यापिटल निकालिहाल्छौँ नि, जब हाम्रो वर्किङ क्यापिटल आइहाल्छ मतलब करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज हामी जब घटाइदिन्छौँ हो त्यो अमाउन्टको चाहिँ हामी 10% के मेन्टेन गर्छौँ भन्दा सेफ्टी मार्जिन मेन्टेन गर्नुपर्ने हुन्छ ठिक छ। रिक्वायरमेन्ट के छ हेरौँ, भयो द कम्पनी हेज नो डब्लुआइपी, अब यहाँ चाहिँ डब्लुआइपीको झन्झट रहेन, तपाईँ सिम्पली र मेटेरियल फिनिस गुड्स डेटर अनि एउटा प्रिपेड भइहाल्यो जो चाहिँ सेल्स प्रमोसन, अनि एउटा चाहिँ तपाईँको क्यास आइहाल्छ, अनि एउटा घटाउने बेलामा चाहिँ क्रेडिटरको आइहाल्छ, एउटा चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्स आइहाल्छ, एउटा चाहिँ यो आइहाल्छ र एउटा चाहिँ आउटस्ट्यान्डिङ वेजेस आइहाल्छ। यो चारवटा चाहिँ तपाईँ घटाउनुहुन्छ भने तपाईँको के आउँछ वर्किङ क्यापिटल आइहाल्छ र त्यो वर्किङ क्यापिटलको जुन अमाउन्ट आउँछ त्यसको चाहिँ 10% तपाईँले फेरि एड गरिदिनुहुन्छ सेफ्टी मार्जिन भनेर, अनि त्यसपछि जुन तपाईँको आउँछ नि त्यो चाहिँ आउँछ तपाईँको नेट वर्किङ क्यापिटल रिक्वायरमेन्ट ठिक छ। फाइन्ड आउट वर्किङ क्यापिटल अफ द कम्पनी अन ग्रस एज वेल एज क्यास कस्ट बेसिस, त्यही हो। अब टोटल कस्ट लिने बेलामा चाहिँ हामी डिप्रेसन लिँदैनौँ र के लिन्छौँ र क्यास कस्ट गर्ने बेला चाहिँ हामी डिप्रेसन लिँदैनौँ भन्ने कुरो छ। सो यो क्वेसन पनि तपाईँ गर्न सक्नुहुन्छ यति भइसकेपछि ठिक छ। त्यसपछि क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 चाहिँ उतै मे 1996 मा 20 मार्क्समा आएको छ सिए फाइनलमा। सो यसलाई हेर्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो हाम्रो आइकनमा पनि आइसकेको क्वेसन हो ठिक छ। मार्क्स लिमिटेड इज लन्चिङ अ न्यू प्रोजेक्ट फर द म्यानुफ्याक्चर अफ युनिक कम्पोनेन्ट एट अ फुल क्यापेसिटी अफ 24,000 युनिट। अहिले उसले चाहिँ कति बनाइरहेको छ अरे 24,000 युनिटको चाहिँ उसको के छ भन्दाखेरि फुल क्यापेसिटी छ, अनि मेटेरियल चाहिँ 80 पर युनिट छ, लेबर एन्ड भेरिएबल एक्सपेन्स 40 पर युनिट, फिक्स्ड म्यानुफ्याक्चरिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस 20 पर युनिट। यो सबै चाहिँ तपाईँलाई कस्ट सिट बनाउने बेला काम लाग्छ है, जुन हामीले भनेको थियौँ नि कि फिनिस गुड चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सनमा भ्यालुएसन हुन्छ, त्यस्तै डेटर चाहिँ कस्ट अफ सेल्स या त सेल्समा भ्यालुएसन हुन्छ हो, त्यतिसम्म चाहिँ पुग्नलाई तपाईँलाई यो काम लाग्छ कि यो इन्फर्मेसनहरू ठिक छ। जस्तै हामीले वर्किङ क्यापिटल बनाउनुभन्दा पहिला हामी पहिला कस्ट सिट बनाउँछौँ नि हो, त्यो कस्ट सिट बनाउनलाई चाहिँ तपाईँलाई यो कुराहरू काम लाग्छ कि त्यसको लागि चाहिँ यो इन्फर्मेसन हो ठिक छ। द सेलिङ प्राइस पर युनिट इज एक्सपेक्टेड टु 200 हैन, एन्ड द सेलिङ एक्सपेन्सेस पर युनिट विल बी ₹10, 80% अफ व्हिच इज भेरिएबलले 10 को चाहिँ 80% भेरिएबल छ अनि बाँकीको फिक्स्ड छ। त्यसपछि इन द फर्स्ट 2 इयर्स प्रोडक्सन एन्ड सेल्स आर एक्सपेक्टेड टु बी एज फलो, तपाईँलाई चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ प्रोडक्सन र सेल्स चाहिँ तपाईँलाई यसरी दिएको छ उसले ठिक छ। यहाँ हेर्नुहुन्छ भने इयर 1 मा हैन, इयर 1 मा चाहिँ प्रोडक्सन 15,000 को गरेको छ र सेल्स चाहिँ उसले 14,000 को गरेको छ हैन। सो यहाँ तपाईँ एउटा कुरा के याद राख्नुहुन्छ भन्दाखेरि नि यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो याद राख्नुपर्ने यही छ, अरू त सब सिम्पल छ। अरू जुन तपाईँले चाहिँ वर्किङ क्यापिटल रिक्वायरमेन्ट पत्ता लगाउने तरिका पढ्नु भएको छ नि सबै त्यही हो,
तर अरू यहाँ चाहिँ फरक के पर्छ भन्दाखेरि कि मैले प्रोडक्सन 15,000 गरेर सेल्स यदि 14,000 गरेको छु भने मेरो चाहिँ क्लोजिङ स्टक पनि त बाँकी होला नि त। मेरो फर्स्ट इयरमा क्लोजिङ स्टक 1,000 बाँकी होला नि त, होइन र? मेरो क्लोजिङ स्टक फर्स्ट इयरमा 1,000 बाँकी होला नि त भनेपछि जब म कस्टै बनाउँछु त मेरो चाहिँ के गराउनु पर्ने हुन्छ, लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स हामीले गर्छौँ नि, लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स हामी जब गर्छौँ हो त्यतिखेर चाहिँ फर्स्ट इयरमा 1,000 को के हुन्छ, घटाउनु पर्ने हुन्छ। त्यस्तै सेकेन्ड इयरमा आउनुहुन्छ भने मैले चाहिँ प्रोडक्सन कति गरेँ, 20,000 गरेँ, तर फर्स्ट इयरको जुन क्लोजिङ स्टक थियो त्यो त मेरो सेकेन्ड इयरमा आएर ओपनिङ स्टक पनि त बन्यो होला नि त, हैन? त ओपनिङ स्टक मेरो 1,000 ले बना छ प्लस 20,000 चाहिँ मैले प्रोडक्सन गरेँ भने मेरो कति हुने भयो, 21,000 मा मैले 18,000 को सामान बेचेको छु भने अब यहाँ चाहिँ क्लोजिङ स्टक कति हुने भयो त, 3,000 हो। सो यसको अब चाहिँ लेस क्लोजिङ स्टकको फिनिस गुड्स गर्ने बेला चाहिँ हामीलाई काम लाग्छ। सो ओपनिङ स्टकको चाहिँ हेर्नुहुन्छ भने फर्स्ट इयरमा ओपनिङ स्टकको चाहिँ फर्स्ट इयरमा आएन तर क्लोजिङ स्टक चाहिँ फर्स्ट इयरमा आयो, सेकेन्ड इयरमा चाहिँ ओपनिङ स्टक पनि आउने भयो र क्लोजिङ स्टक पनि आउने भयो, किनकि यो जुन 1,000 को क्लोजिङ स्टक थियो फर्स्ट इयरमा त्यो त अब सेकेन्ड इयरमा ओपनिङ स्टक भएर आउने भयो सेम अमाउन्टको र 3,000 को चाहिँ मेरो क्लोजिङ स्टक सेकेन्ड इयरमा छ तर फर्स्ट इयरमा चाहिँ मेरो 1,000 को मात्रै थियो, सेकेन्ड इयरमा चाहिँ मेरो 3,000 को क्लोजिङ स्टक रहन्छ। सो यसको पनि मैले के हुन्छ, भ्यालुएसन गरेर चाहिँ देखाउनु पर्ने हुन्छ। अरू यो क्वेसनमा सबै सेम छ, के पनि फरक पर्नेवाला छैन। यहाँ तपाईँलाई भनेको पनि त्यही छ, अ प्रोजेक्टेड एस्टिमेट अफ प्रफिट एन्ड लस भनेको कस्ट सिट बनाउनुहोस् र अ प्रोजेक्टेड एस्टिमेट अफ वर्किङ क्यापिटल रिक्वायरमेन्ट त्यसकै आधारमा हामीलाई थाहा छ के कुरा चाहिँ केमा भ्यालुएसन हुन्छ भन्ने कुरा, त्यसरी चाहिँ कति दिनको उल दिएको छ त्यो अनुसार चाहिँ हामीले गरेर वर्किङ क्यापिटल निकालिदिन्छौँ, ठिक छ। त्यसपछि हामी हेरौँ क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन 2021 को लागि मेरो अनुसारले, ठिक छ। यसलाई चाहिँ धेरै इम्पोर्टेन्ट मानेर हामी हिँड्छौँ। यहाँ हेर्नुहुन्छ भने यहाँ के भनेको छ तपाईँलाई, अ न्युली फर्म्ड कम्पनी, यदि कम्पनी न्युली फर्म्ड भएको छ भने एउटा कुरा चाहिँ तपाईँ के याद राख्नु भन्दा जब हामी वर्किङ क्यापिटलको रिक्वायरमेन्ट निकाल्छौँ नि है, वर्किङ क्यापिटलको जब रिक्वायरमेन्ट निकाल्छौँ त्यतिखेर हामी यदि एक्जिस्टिङ बिजनेस छ भने हामी के बुझ्छौँ भन्दा कि ओपनिङ ब्यालेन्सेस अफ वर्किङ कम्पोनेन्ट हैन, वर्किङ कम्पोनेन्ट चाहिँ क्लोजिङ ब्यालेन्सको बराबर छ भनेर हामी भन्छौँ। तर यदि नयाँ बिजनेस छ भने हामी जहिले पनि ओपनिङ ब्यालेन्स चाहिँ 0 होला भनेर एज्युम गर्छौँ, ठिक छ। हो यहाँ चाहिँ एउटा यो पनि इम्पोर्टेन्ट छ र अर्को कुराहरू पनि यहाँ इम्पोर्टेन्ट आउँछन् जो तपाईँ हामी हेर्दै जान्छौँ, ठिक छ। यहाँ पढ्नु होला, so a newly formed company has applied to the commercial bank for the first time for financing its working capital requirement. Okay, the following information is available about the projection for the current year. Estimated level of activity 1,04,000 completed units of production plus 4,000 units of WIP. मतलब 1,04,000 चाहिँ हाम्रो कम्प्लिटेड युनिट रहन्छ अरे अनि 4,000 चाहिँ हामी के गर्छौँ भन्दाखेरि WIP मा पनि रहन्छ भनेर भन्छ। ओके, बेस्ड अन द एबोभ एक्टिभिटी एस्टिमेटेड कस्ट पर युनिट, अब त्यसकै आधारमा हामीलाई चाहिँ कस्ट पर युनिट दिएको छ 80, मटेरियल वेजेस 30 र ओभरहेड एक्सक्लुजिभ अफ डेप्रिसिएसन, ठिक छ। डेप्रिसिएसन यसमा चाहिँ इन्क्लुड भएको छैन, एकदम राम्रो 60 रे। टोटल कस्ट हाम्रो चाहिँ 170 आयो र सेलिङ प्राइस चाहिँ हाम्रो 200 छ। रो मटेरियल इन स्टक एभरेज 4 वीक्स कन्जम्सन, रो मटेरियल चाहिँ हाम्रो 4 हप्ताको लागि राखिन्छ अरे। WIP को चाहिँ हामीलाई कम्प्लिसन पर्सेन्टेज दियो 50% कम्प्लिसन स्टेज इन रिस्पेक्ट अफ कन्भर्जन कस्ट। मतलब हामीलाई चाहिँ कन्भर्जन कस्टको मात्रै दियो। यहाँ हेर्नुहुन्छ भने एज्युम 50% कम्प्लिसन स्टेज इन रिस्पेक्ट अफ कन्भर्जन कस्ट, मतलब कन्भर्जन कस्ट भनेको चाहिँ लेबर एन्ड ओभरहेड हो। कन्भर्जन कस्ट भनेको लेबर एन्ड ओभरहेड हो। त लेबर एन्ड ओभरहेड यदि 50% कम्प्लिट भनेर हामीलाई दियो भने हामी के बुझ्छौँ त, मटेरियल यहाँ उसले भनेको पनि छ मटेरियल इस्युड एट द स्टार्ट अफ प्रोसेसिङ, मतलब मटेरियल के छ त 100% युज भइसकेको छ, ठिक छ। फिनिश गुड्स इन स्टक 8,000 युनिट हो, यो चाहिँ इम्पोर्टेन्ट पोर्सन छ है। यहाँ फिनिश गुड्स चाहिँ कति छ अरे 8,000 चाहिँ युनिट रहन्छ, ठिक छ। भनेपछि क्रेडिट अलाउड बाई सप्लायर हैन, यहाँ चाहिँ हामी सेल्स निकाल्न सक्छौँ। यतिकै हेर्नुहुन्छ भने यहाँ हामी सेल्स निकाल्न सक्छौँ हैन र। 1,04,000 को चाहिँ 1,04,000 को हाम्रो फिनिश स्टक रहन्छ हैन, फिनिश गुड्सको स्टक रहन्छ अनि माइनस 8,000 मेरो यदि क्लोजिङ स्टकमै बस्छ भने त मैले कति बेचेको होला त 96,000 को हैन र। 96,000 मेरो के होला त 16 युनिट हैन। यतिकै पनि थाहा पाइदिन सकिन्छ हैन। त्यसपछि क्रेडिट अलाउड बाई सप्लायर्स 4 वीक्सको चाहिँ हामीलाई क्रेडिट पिरियड दिएको छ। क्रेडिट अलाउड टु डेटर्स अफ द रिसिभेबल, हामीले चाहिँ डेटालाई 8 हप्ताको दिएका छौँ भनेपछि 8 हप्ता इन्टु डिभाइड बाई 52 गरेर हामीले गर्छौँ त्यतिखेर निकाल्ने बेलामा। ल्याग इन पेमेन्ट अफ वेजेस, ल्याग इन पेमेन्ट अफ वेजेस चाहिँ हामीलाई 1.5 वीक्स छ। क्यास एट ब्याङ्क फर स्मुथ अपरेसन इज एक्सपेक्टेड टु बी 25,000, हामीलाई जो क्यासको ब्यालेन्स दियो हामी करेन्ट एसेटमा एड गरिदिन्छौँ। एज्युम द्याट द प्रोडक्सन इज क्यारिड अन इभेन्टली थ्रु आउट द इयर 52 वीक्स एन्ड वेजेस एन्ड ओभरहेड एक्रु सिमिलरली अल सेल्स आर अन क्रेडिट बेसिस ओन्ली भनेर भनेको छ। सो यसमा तपाईँको के छ भन्दाखेरि
पहिला चाहिँ तपाईँ कस्ट सिट बनाउनुहुन्छ हैन। कस्ट सिट बनाउने बेलामा एउटा कुरा के याद राख्नु भन्दाखेरि कि जब हामी सपोज मैले एउटा कुरा देखाइदिन्छु यहाँ। जब सपोज मैले मेटेरियलको कस्ट लिएँ हैन, मेटेरियलको कस्ट लिएँ भने मेटेरियलको कस्ट लिँदा मैले के गर्छु 1,04,000 मेरो के रहन्छ अरे फिनिश गुड्स रहन्छ अनि 4,000 मेरो के रहन्छ भन्दाखेरि WIP को रहन्छ। ठीक छ, त मैले मेटेरियलको लिएँ भने म के गर्छु 1,04,000 इन्टु 80 गर्छु, म इन्टु 80 गर्छु। ओके, यो त मेरो फिनिश गुड्सको भयो। त फिनिश गुड्समा त मेरो मेटेरियल पुरै लाग्छ। ठीक छ, त्यस्तै यहाँ 4,000 इन्टु 80 मेरो WIP रहन्छ इन्टु मेरो 4,080 इन्टु 80 मैले गरेँ हैन। तर मेटेरियलको मेरो के थियो यहाँ चाहिँ रे मेटेरियल इस्युड एट द स्टार्ट अफ प्रोसेसिङ मतलब 100% हो। त 100% छ भने मैले 100% नै गर्ने भएँ। त मेरो यहाँ चाहिँ अब जे कस्ट आउँछ त्यो चाहिँ मेरो मेटेरियलको कस्ट आउँछ कस्ट सिट बनाउनमा है, कस्ट सिट बनाउने बेलामा। त्यस्तै सेकेन्डमा म के लिन्छु वेजेस। ठीक छ, सेकेन्डमा म के लिन्छु वेजेस। त वेजेसमा म के गर्छु भन्दा 1,04,000 मेरो फिनिश गुड छ, त यसमा त मेरो पुरै लाग्छ होला। यसमा त मेरो पुरै लाग्छ भनेपछि मैले के गर्छु 30 ले नै मल्टिप्लाई गर्छु। त 30 प्लस जुन मेरो 4,000 मैले जुन WIP राख्छु नि त्यो WIP को लागि चाहिँ मैले के गर्छु भन्दा 4,000 इन्टु 30 इन्टु 50% मात्रै गर्छु के म, किनकि मेरो जुन 4,000 को WIP छ नि त्यसमा चाहिँ मेरो पुरै कस्ट लागेको हैन नि। उसले भनेको छ त एज्युम 50% कम्प्लिट इन स्टेज इन रिस्पेक्ट अफ कन्भर्जन कस्टमा चाहिँ 50% मात्रै लागेको छ भन्ने हामीलाई भनेको छ त। त्यही भएर चाहिँ हामी 50% मात्रै लिन्छौँ। त्यस्तै ओभरहेड लिने बेलामा पनि हामी के गर्छौँ भन्दा ओभरहेड लिने बेलामा 1,04,000 इन्टु 60 गरेर फिनिश गुड हामी 60 नै गर्छौँ प्लस 4,000 जुन हाम्रो यो छ नि इन्टु हामी यहाँ पनि 60 नै गर्छौँ तर 50% को मात्रै लिन्छौँ। ठीक छ, सो यसरी चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि मेटेरियल वेजेस र ओभरहेड गरेर चाहिँ तपाईँको के आउँछ भन्दाखेरि ऊ आइहाल्छ के अरे हैन, कस्ट अफ प्रोडक्सन आइहाल्छ। र कस्ट अफ प्रोडक्सनमै अब तपाईँ के गर्नुहुन्छ फिनिश गुडलाई चाहिँ भ्यालुएसन गर्नुहुन्छ। ठीक छ, सो तपाईँ त्यही अनुसारले चाहिँ निकाल्दै जानुहुन्छ। र फिनिश गुड्सको चाहिँ तपाईँलाई स्टक दिएको छ, यसो हामी घटाइदिन्छौँ हैन। कस्ट अफ गुड्स सोल्डसम्म पुग्नलाई हामीले चाहिँ फिनिश गुड्सको स्टक घटाउनु पर्ने हुन्छ। सो हामी त्यसलाई चाहिँ घटाइदिन्छौँ। ठीक छ, यसको भ्यालुएसन कसरी गर्नुहुन्छ अरे तपाईँ 8,000 जुन युनिट छ नि यसको चाहिँ कसरी भ्यालुएसन गर्नुहुन्छ कस्ट अफ प्रोडक्सन डिभाइड बाई टोटल युनिट। याद राख्नुलाई कस्ट अफ प्रोडक्सन डिभाइड बाई टोटल युनिट इन्टु यहाँ चाहिँ WIP को पनि ऊ छ है युनिट छ 4,000 को। ठीक छ, त हामीले चाहिँ कस्ट अफ प्रोडक्सन माइनस WIP को पनि स्टक हामीले घटाउनु पर्ने हुन्छ र माइनस फिनिश गुड्सको पनि स्टक हामीले घटाउनु पर्ने हुन्छ। ठीक छ, त WIP को चाहिँ हामी 4,000 को घटाइदिन्छौँ। त 4,000 को त्यो घटाउने बेलामा नि यो जुन तपाईँको आएको हुन्छ नि यो 4,000 इन्टु 80 इन्टु 100%, 4,000 इन्टु 30 इन्टु 50% र 4,000 इन्टु यो हो, यही कस्ट चाहिँ तपाईँको WIP को रहन्छ है। यही भ्यालुको चाहिँ तपाईँ WIP घटाउनुहुन्छ। र फिनिश गुड्सको निकाल्ने बेलामा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि जुन तपाईँको कस्ट अफ प्रोडक्सन आउँछ त्यो कस्ट अफ प्रोडक्सन डिभाइड बाई 1,04,000 इन्टु 8,000। कस्ट अफ प्रोडक्सन डिभाइड बाई 1,04,000 किनकि त्यो कस्ट अफ प्रोडक्सन कतिको लागि मैले युज गराएको छु त खर्च भएको छ मेरो 1,04,000 को लागि। त 1,04,000 WIP घटाइसकेपछिको अमाउन्ट है डिभाइड बाई 1,04,000 अनि इन्टु 8,000 मैले गरिदिन्छु। मेरो फिनिश गुड्सको पनि आइहाल्छ र त्यो पनि घटाइसकेपछि हामी कस्ट अफ गुड्स सोल्डसम्म पुगिहाल्छौँ। सो कस्ट अफ प्रोडक्सनमा मेरो फिनिश गुड्स भ्यालु भइहाल्छ अनि कस्ट अफ गुड्स सोल्डमा मेरो के भ्यालु भइहाल्छ डेटर भ्यालु भइदिन्छ। सो त्यसपछि चाहिँ यो क्वेसनमा अरू के पनि छैन। र एउटा इम्पोर्टेन्ट कुरो है, एउटा इम्पोर्टेन्ट कुरो क्रेडिटलाई भ्यालुएसन गर्ने बेला इम्पोर्टेन्ट कुरो यहाँ चाहिँ यो क्वेसनमा है खास चाहिँ यो क्वेसन नम्बर 11 मा के याद राख्नु होला भन्दाखेरि क्रेडिटरलाई भ्यालुएसन गर्ने बेला तपाईँ एउटा कुरा के याद राख्नु कि मैले जति मेरो चाहिँ र मेटेरियल कन्ज्युम भएको छ नि हो त्यति प्लस र मेटेरियल कन्ज्युम प्लस जति मेरो र मेटेरियल जुन स्टकमा माथि तपाईले ऊ लिने बेला करेन्ट एसेट लिने बेलामा त र मेटेरियलको स्टक त तपाईले निकाल्नु भयो होला नि, र मेटेरियलको स्टक त तपाईले निकाल्नुहुन्छ हो त्यो प्लस हैन, त्यो प्लस मेरो चाहिँ कति मैले ऊ गराएको छु त र मेटेरियल कन्ज्युम्ड प्लस र मेटेरियल इन स्टक यो दुईटैलाई एड गरेर बल्ल मैले के गर्छु भन्दाखेरि बल्ल मेरो के आउँछ अब पर्चेजको क्वान्टिटी आउँछ। ठीक छ, यो कुरो चाहिँ तपाईँ याद राख्नुहुन्छ क्वेसन नम्बर 11 गर्ने बेलामा र मेटेरियल कन्ज्युम्ड प्लस र मेटेरियल इन स्टक इज इक्वल टु पर्चेज्ड। त हामी जहिले पनि क्रेडिटरलाई कुन भ्यालु गर्छौँ पर्चेज गरेको अमाउन्टमा अब त्यो यो डिस्काउन्ट छ भने त हामी घटाएर भ्यालु गर्छौँ तर जबसम्म डिस्काउन्ट हुँदैन नि तबसम्म हामी कति क्वान्टिटी पर्चेज गराएको छौँ भन्ने भ्यालुमा नै हामी क्रेडिटरलाई भ्यालुएसन गर्छौँ। सो यो क्वेसन नम्बर 11 मा कन्ज्युम प्लस स्टकमा चाहिँ कति छ त हैन, किनकि जति मैले कन्ज्युम गरिसकेर जति मेरो स्टकमा छ त्यही दुईटै मैले पर्चेज गरेँ होला नि त
हैन। त्यही भएर त मैले चाहिँ यति पार्ट मैले कन्ज्युम गरिसकेँ अनि यति चाहिँ मेरो स्टकमा छ। जस्तै मैले 5000 चाहिँ कन्ज्युम गरिसकेँ अरे अनि 1000 चाहिँ मेरो स्टकमा छ भनेपछि मेरो 6000 त किन होला नि त, हैन र? मेरो 6000 किन होला, त्यही भएर त मेरो 5000 चाहिँ युज भयो अनि 1000 चाहिँ मेरो के छ, क्लोजिङ स्टकमा छ। बुझ्नुभयो? सो क्रेडिटलाई चाहिँ भ्यालुएसन गर्ने बेलामा कन्जम्सन प्लस स्टक दुइटै एड गरेर इन्टु त्यसको चाहिँ क्रेडिट पिरियड कति छ, क्रेडिट पिरियड कति छ डिभाइड बाई टोटल डेज इन्टु भयो, यति चाहिँ तपाईँ गर्नुहुन्छ। ठिक छ। सो क्वेसन नम्बर 11 मा चाहिँ यति रहेछ। अब क्वेसन नम्बर 12 मा हेर्नुहुन्छ भने क्वेसन नम्बर 12 मा हेर्नुहुन्छ भने यो क्वेसन पनि हाम्रो आइकानमा पनि आएको छ र उता इन्डियामा पनि मे 1991 मा हैन सीए फाइनलको चाहिँ क्वेसन हो। सो तपाईँ हेर्नुहुन्छ भने सबै क्वेसन हाम्रो सीए फाइनलबाटै सोधिन्छ यहाँ चाहिँ। सो यहाँ हेरौँ हामीले के दिएको छ भन्दाखेरि सेल्स 42 लाखको दिएको छ, कस्ट अफ गुड्स सोल्ड छ, ग्रस प्रफिट हामीलाई दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस यति छ, प्रफिट बिफोर ट्याक्स प्रोभिजन फर ट्याक्सेसन प्रफिट आफ्टर ट्याक्स यति छ, द कस्ट अफ गुड्स सोल्ड हैज बीन अराइभ्ड एज अन्डर, मतलब हामी चाहिँ कस्ट अफ गुड्समा चाहिँ कसरी पुगेको थियौँ भनेको चाहिँ हामीलाई इन्फर्मेसन दियो यहाँ। मेटेरियल चाहिँ युज हाम्रो 16,80,000 को भएको छ। त्यस्तै वेजेस एन्ड म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 12,50,000 को, डिप्रिसिएसन 4,70,000 को, टोटल चाहिँ 34 लाख को छ। अनि लेस स्टक अफ फिनिश गुड्स 10% अफ गुड्स प्रोड्युस्ड नट येट सोल्ड, यसको के मतलब भयो 10% अफ गुड्स प्रोड्युस्ड नट येट सोल्ड, यसको मतलब मेरो केही सामान क्लोजिङ स्टकमा अझै पनि छ, मेरो सामान क्लोजिङ स्टकमा अझै पनि केही छ भनेर चाहिँ बुझ्नु होला है। सो स्टक अफ फिनिश गुड्स मेरो कति छ अरे भ्यालु चाहिँ 3,40,000 को, तर यसले के भनेको छ 10% अफ गुड्स प्रोड्युस्ड नट येट सोल्ड। ठिक छ। जति मेरो चाहिँ सामान बनाएको छ त्यसको 10% चाहिँ मेरो सामान बिकेको छैन। अब यहाँ इन्फर्मेसन हेरौँ, द फिगर्स गिभन एबोभ रिलेट ओन्ली टु द फिनिश गुड्स एन्ड नट टु द डब्लुआइपी हो। यो क्वेसनमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट लाइन यही हो कि माथि तपाईँको जति पनि यहाँ कस्ट दिएको छ नि, यो जति पनि कस्ट हामीले हेऱ्यौँ नि अहिले, त्यो सबै कस्ट चाहिँ तपाईँको फिनिश गुड्सको लागि कस्ट मात्रै दिएको छ, यसमा चाहिँ डब्लुआइपीको पोर्सन चाहिँ इन्क्लुड भएको छैन। भनेपछि हामी सिम्पली के बुझ्छौँ भन्दा यसले के भनेको छ त यहाँ हेर्नु होला इन्फर्मेसन अझै कि मेरो गुड्स इक्वल टू 50% of the year's production in terms of physical unit will be in process on the average requiring full material but only 40% of the other expenses। मतलब अब मलाई के गर्नु पर्यो, डब्लुआइपी को चाहिँ कस्ट निकाल्नु पर्यो। त डब्लुआइपी को कस्ट निकाल्ने बेला मलाई यसो भन्नुहोस् कि चाहिँ मेटेरियलको हैन मेरो चाहिँ टोटल कस्ट कति लागेको छ त मेटेरियलको 16,80,000। त 16,80,000 को जुन मेरो टोटल कस्ट लागेको छ नि त्यो त मात्रै फिनिश गुड्सको छ भनेर मानेको छ हामीलाई। त हामी के गर्छौँ 16,80,000 इन्टु 15% मेरो के छ त डब्लुआइपी को हो पोर्सन हो। यहाँले भनेको छ गुड्स इक्वल टू 15% अफ द इयर्स प्रोडक्सन इन टर्म्स अफ फिजिकल युनिट विल बी प्रोसेस अन द एभरेज रिक्वायरिङ फुल मेटेरियल बट ओन्ली 40% अफ द अदर एक्सपेन्सेस। त ठिक छ, हामी मेटेरियल लिने बेला चाहिँ 100% गर्छौँ तर अरू कस्ट लिन चाहिँ 40% मात्रै गर्छौँ। त यहाँ कति हुन्छ अरे जस्तै हेरौँ 16,80,000 को चाहिँ मेरो मेटेरियल छ इन्टु 15% को चाहिँ मेरो डब्लुआइपी को हुने भयो कम्पोनेन्ट हुने भयो अनि इन्टु यसको चाहिँ 100% छ भनेपछि यसको कति कस्ट आउने भयो त, यसको कस्ट तपाईँको आउँछ 16,80,000 इन्टु 15% इन्टु 100% गरेर चाहिँ तपाईँको 16,80,000 इन्टु 15% गरेर चाहिँ तपाईँको यो आउँछ 2,52,000। 2,52,000। त्यस्तै मेरो अरू कुन खर्च लागेको छ त वेजेस एन्ड म्यानुफ्याक्चरिङ एक्सपेन्सेस चाहिँ मेरो कति छ भन्दा 12,50,000 को छ। त 12,50,000 को इन्टु मेरो डब्लुआइपी को कति प्रोपोर्सन कति 15% कति 15% इन्टु यो चाहिँ मेरो 40% मात्रै छ हेर्नु होला है, ओन्ली 40% अफ द अदर एक्सपेन्सेस, तर अरूको चाहिँ 40% मात्रै छ अरे भनेपछि 15% मेरो चाहिँ डब्लुआइपी यति मात्रै चाहिँ मेरो डब्लुआइपी को नै पोर्सन 15%, त्यसमा पनि खर्च मेरो 40% मात्रै भएको रहेछ भनेपछि यसको चाहिँ कति आउने भयो त 12,50,000 इन्टु 15% इन्टु 40% गर्नुहुन्छ भने यो आउँछ तपाईँको 75,000। सो डब्लुआइपी को मेरो टोटल कस्ट कति हुने भयो त यहाँ चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ 75,000 प्लस 252,000 गर्नुहुन्छ भने यस 327,000 आउँछ तपाईँको डब्लुआइपी को भ्यालु। ठिक छ। सो यसरी चाहिँ हामी डब्लुआइपी को भ्यालु यसमा निकाल्छौँ। त्यसपछि अब कसरी त तपाईँलाई बनाउन आइहाल्छ। द कम्पनी बिलिभ्स इन किपिङ मेटेरियल इक्वल टू द 2 month कन्जम्सन इन स्टक। मेटेरियल चाहिँ हामी 2 महिनाको बराबरको राख्छौँ रे। सो यो हामीलाई करेन्ट एसेट निकाल्नलाई काम लागिहाल्छ के अरे हैन। अल एक्सपेन्सेस विल बी पेड 1 month इन एरियर, मतलब हाम्रो चाहिँ खर्चहरू पनि के हुन्छ आउटस्ट्यान्डिङमा आउँछ भन्ने कुरो भयो। सप्लायर्स अफ मेटेरियल विल एक्सटेन्ड 1.5 month क्रेडिट, मतलब क्रेडिटको चाहिँ पिरियड हामीलाई दिएको चाहिँ 1.5 month हो, निकालिहाल्छौँ हामीले पर्चेज क्वान्टिटीमा। सेल्स विल बी 20% फर क्यास एन्ड द रेस्ट एट 2 month क्रेडिट भनेर हामीलाई भनेको छ। मतलब सेल्स चाहिँ हाम्रो के हुन्छ अरे क्यास 20% चाहिँ क्यासमा हामी बेच्छौँ र बाँकीको चाहिँ हामी के गर्छौँ भन्दाखेरि उधारमा दिन्छौँ। द कम्पनी विसेस टु किप 1 लाख इन क्यास, मतलब करेन्ट एसेटमा चाहिँ 1 लाख को क्यास आउने भयो।
त्यसपछि हामीले निकाल्न के भनेको छ त प्रिपेयर एन एस्टिमेट अफ द वर्किङ क्यापिटल एन्ड क्यास कस्ट अफ वर्किङ क्यापिटल सिम्पली टोटल एप्रोच फलो गरेर वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्नुहोस् र क्यास कस्ट एप्रोच फलो गरेर तपाईँ वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्नुहोस्। यो दुटाको रिक्वायरमेन्ट तपाईँको के हुन्छ पुरा हुन्छ। ठिक छ। सो क्वेसन नम्बर 12 मा यही एउटा कुरो छ, अरू त केही पनि यो क्वेसनमा छैन। त्यही हो, सिम्पली कस्ट बनाउनुहोस्। कस्ट बनाएपछि हामी वर्किङ क्यापिटलको रिक्वायरमेन्ट निकाल्न सकिहाल्छौँ। यहाँ हामीलाई सबै डेजहरू दिएकै छ, कति कति पिरियड राखिन्छ भन्ने कुरा हामीले सिम्पली निकाल्न सक्छौँ। सबभन्दा मेन कुरो चाहिँ यही थियो हाम्रो लेस डब्लुआइपी गर्ने बेलामा चाहिँ कति भ्यालु लिने भन्ने कुरो थियो, त्यो पनि मैले चाहिँ तपाईँलाई यहाँ देखाइदिएँ। त्यसपछि हामी जाऊँ क्वेसन नम्बर 14 मा। यहाँ एउटा कुरा इम्पोर्टेन्ट छ यो क्वेसनमा चाहिँ, तपाईँलाई यो अहिले बुझाउँछु अहिले हैन। यो हाम्रो चाहिँ जुन 9 मा आइक्यानको इक्जाममा 10 मार्क्समा आएको छ र यहाँ एउटा कुरो इम्पोर्टेन्ट के छ भन्ने कुरा हामी अहिले हेर्छौँ। अ म्यानुफ्याक्चरिङ कम्पनी सेल्स गुड्स एट अ ग्रस प्रॉफिट अफ 25%। द कम्पनी इज फलोइङ अ प्र्याक्टिस टु इन्क्लुड डेप्रिसिएसन एज अ पार्ट अफ कस्ट अफ प्रोडक्सन अन अ कन्सिस्टेन्ट बेसिस। यसलाई चाहिँ डेप्रिसिएसनलाई कस्ट अफ प्रोडक्सनमा चाहिँ जोड्दै आएको छ अरे हैन। त जोड्दै आएको छ त हामीलाई के मतलब छ, हामीलाई के पनि मतलब छैन, हामी डेप्रिसिएसनलाई जोड्दैनौँ भन्ने कुरा मात्रै हामीले बुझ्छौँ। यदि क्यास कस्ट फलो गरेको छ भने, टोटल एप्रोच फलो गरेको छ भने त अब जोड्दा पनि भयो, केही फरक परेन। You have also been provided with the following details in respect of the cost expenses of the company for the 12-month period ending Asar 32 current year। हाम्रो चाहिँ 12 महिनाको डाटा दिएको छ। सो सेल्स एट 3 month क्रेडिट मतलब हामी डेटालाई चाहिँ 3 महिनाको टाइम दिन्छौँ रे। 54 लाखको चाहिँ हामी सेल्स गरेका छौँ। मेटेरियल कन्ज्युम्ड, अब मेटेरियल कन्ज्युम्डमा हामी के को भ्यालुएसन गर्छौँ, मेटेरियल कन्ज्युम्डमा हामी के को भ्यालुएसन गर्छौँ, मेटेरियल कन्ज्युम्डमा हामी के को भ्यालुएसन गर्छौँ, स्टक अफ र मेटेरियल स्टकको। ठिक छ। र सप्लायर्स क्रेडिट फर 3 month मतलब क्रेडिटको हामीले चाहिँ 3 महिनाको टाइम दिएको छ। ओके, 13,50,000 दियो। टोटल वेज इज 10,80,000। देयर इज अ सिस्टम अफ पेमेन्ट अफ वेजेस ट्वाइस अ मन्थ मतलब एक महिनामा चाहिँ हामी 2 चोटि वेजेस तिर्दो रहेछौँ भन्ने कुरा चाहिँ थाहा पायो। द सेकेन्ड वेज पेमेन्ट अफ अ मन्थ टेक्स प्लेस अन द लास्ट अफ द मन्थ। द सेकेन्ड वेज पेमेन्ट अफ अ मन्थ टेक्स प्लेस अन द लास्ट अफ द मन्थ मतलब यसले सिम्पली के भन्यो भन्दाखेरि नि तपाईँ यसरी बुझ्नु न, मैले चाहिँ वेजेसलाई महिनामा 2 चोटि तिर्छु रे हैन। मैले वेजेसलाई महिनामा 2 चोटि तिर्छु, तर सेकेन्ड पेमेन्ट चाहिँ मेरो त्यही महिनाको लास्टमा हुन्छ रे भनेपछि 15 दिनमा गर्छु त। यतिकै बुझ्न सकिन र। यहाँ हेर्नु, यो चाहिँ मेरो के छ भन्दा वेजेसको ऊ छ हैन, वेजेस चाहिँ मैले पेमेन्ट गर्छु। अब मैले चाहिँ 2 चोटि गर्छु रे, 2 चोटि गर्छु त हामीले के एज्युम गर्छौँ भन्दा यहाँ चाहिँ सिस्टम अफ पेमेन्ट अफ वेजेस ट्वाइस अ मन्थ भनेको छ हैन। ट्वाइस अ मन्थ महिनामा चाहिँ 2 चोटि गरिन्छ। अनि एउटा पेमेन्ट द सेकेन्ड वेज पेमेन्ट अफ अ मन्थ टेक्स प्लेस अन द लास्ट अफ द मन्थ मतलब यहाँ चाहिँ एउटा गरिन्छ रे, यहाँ एउटा गरिन्छ भने एउटा 15 दिनमा त गरिन्छ होला नि। यतिकै पनि लजिक लाउन सकिन्छ। एउटा चाहिँ मैले लास्ट सेकेन्ड वेज पेमेन्ट चाहिँ मेरो लास्टमा हुन्छ रे, यो महिना हैन, यो महिनाको चाहिँ लास्टमा हुन्छ भनेपछि फर्स्टवाला कहाँ होला त, यो 15 दिनमा हैन। त मैले चाहिँ कति मेरो क्रेडिट पिरियड हुनुभयो त, अब वेजेसको चाहिँ पेमेन्ट पिरियड कति हुनुभयो, वेजेसको चाहिँ मेरो पेमेन्ट पिरियड कति हुनुभयो त 15 दिन, सिम्पली भन्न सकिन्छ। ठिक छ। त्यस्तै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो, यो लाइन चाहिँ इम्पोर्टेन्ट छ यो क्वेसनको। मैले चाहिँ यही लाइनको बारेमा बनाएको थिएँ। सो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एट द एन्ड अफ द इयर क्यास एक्सपेन्सेस आर पेड 1 month इन एरियर ₹1,20,000। ठिक छ। त यो चाहिँ इम्पोर्टेन्ट यहाँ किन छ भन्दाखेरि नि जस्तै तपाईँलाई मैले एउटा क्वेसन देखाउँछु र त्यहाँ पनि यही कुरो थियो तर अलिकति फरक थियो र यहाँ चाहिँ फरक छ। जस्तै यहाँको चाहिँ तपाईँ एकचोटि लाइन पढ्नुहोस्, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एट द एन्ड अफ द इयर। ठिक छ। यस्तै एउटा अझै पनि क्वेसन मैले तपाईँलाई देखाएको थिएँ यहाँ क्वेसन नम्बर 7 मा, तर यहाँ चाहिँ त्यसरी थिएन। यहाँ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर मात्रै भनेको थियो, तर यहाँ चाहिँ इन्फर्मेसन हामीलाई चाहिँ अलि छुट्टै तरिकाले दियो है। सो यो यहाँ चाहिँ तपाईँ ध्यान राख्नुहुन्छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एट द एन्ड अफ द इयर, मेरो सालको एन्डमा चाहिँ यति अमाउन्ट बराबरको चाहिँ के भइरहेको छ भन्दा नि आउटस्ट्यान्डिङ छ अरे अमाउन्ट भनेपछि यो मेरो के पुरै 12 महिनाको हो कि मेरो 1 महिनाको हो, यो मेरो 12 महिनाको हो कि 1 महिनाको हो, यो चाहिँ मेरो के हुन्छ 1 महिनाको हुन्छ। यो कुरो चाहिँ तपाईँ यसमा याद राख्नुहुन्छ। सो जब मैले कसरी बनाउँछु, जब हामी कसरी बनाउँछौँ त्यतिखेर 1,20,000 × 12 गरेर बल्ल हामी म्यानुफ्याक्चरिङ एक्सपेन्सेस लिन्छौँ, 1,20,000 हामी लिँदैनौँ। यो कुरो चाहिँ तपाईँ याद राख्नु है यहाँ चाहिँ कसरी बनाउने बेलामा। किनकि उसले क्वेसनमा हेर्नुहोस् न तपाईँलाई के भनेको छ त, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एट द एन्ड अफ द इयर, सालको एन्डमा चाहिँ यति आउटस्ट्यान्डिङ छ अरे, सालको चाहिँ एन्डमा यति आउटस्ट्यान्डिङ छ। अनि अर्को कुरो पनि उसले अझै के खुला छ भन्दा क्यास एक्सपेन्सेस आर पेड 1 month इन एरियर, तर क्यासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रत्येक महिनाको अर्को महिनामा तिरिहाल्छौँ भनेपछि यो मेरो के होला त 1 महिनाको मात्रै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ छ भनेपछि हामीले टोटल खर्च लिनलाई 1,20,000 × 12 गरेर हामी बल्ल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस लिन्छौँ। र यो बाहेक अरू यो क्वेसनमा अरू के पनि त्यस्तो खासै इन्फर्मेसन दिएको छैन।
टोटल एडमिनिस्ट्रेसन एक्सपेन्स हामीलाई यो दियो, हामी कस्ट सिट बनाइहाल्छौँ। सिम्पली सबै कस्टहरू हामीलाई यहीँ दिएको छ। सेल्स प्रमोसन एक्सपेन्स चाहिँ पेड क्वार्टरली इन एडभान्स। अब यो क्वेसन हामीले क्वेसन नम्बर 7 मा डिस्कस गरिहालेका थियौँ, कसरी हामी गर्छौँ भन्दाखेरि यहाँ पनि 1,80,000 डिभाइड बाइ 4 गरेर हामी करेन्ट एसेटमा गएर प्रिपेड सेल्स प्रमोसन एक्सपेन्स भनेर हामी चाहिँ लेखिदिन्छौँ। ठिक छ। On the basis of the above information, you are required to determine working capital needs of the company on cash cost basis. अब cash cost basis भनिसकेपछि हामी डिप्रिसिएसनलाई इग्नोर गरेर जान्छौँ। अन द फलोइङ एजम्सन, अरू चाहिँ इन्फर्मेसन हामीलाई एक्स्ट्रा इन्फर्मेसनहरू चाहिँ केही दिएको छ उसले। सो के दिएको छ भन्ने कुरा हेरौँ। सेफ्टी मार्जिन अफ 15% इज टु बी मेन्टेन। अब यो कुरा चाहिँ मैले प्रिभियस क्वेसनमा पनि मैले तपाईँलाई भनिदिएको छु कि जुन हाम्रो वर्किङ क्यापिटलको अमाउन्ट आउँछ नि करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज गरिसकेपछि त्यो अमाउन्टको चाहिँ हामी 15% सेफ्टी मार्जिन मेन्टेन गरिदिन्छौँ, अरू केही पनि छैन। क्यास इज हेल्ड टु द एक्सटेन्ट अफ 60% अफ करेन्ट लायबिलिटिज। यहाँ चाहिँ यसो अरू क्वेसनमा चाहिँ हामीले के भन्थ्यो त 1 लाखको क्यास राख्नुहोस्, 50,000को चाहिँ क्यास राख्नुहोस् भनेर भन्थ्यो। यहाँ चाहिँ उसले ठ्याक्कै अमाउन्टमा त भनेन। करेन्ट लायबिलिटी चाहिँ तपाईँको जति आउँछ नि हो त्यसको चाहिँ 60% तपाईँ क्यास मेन्टेन गर्नु भनेर भनेको छ। सो हामी करेन्ट एसेटमा एउटा क्यासको पनि आइटम राख्छौँ र त्यहाँ चाहिँ जति हाम्रो टोटल करेन्ट लायबिलिटी आउँछ त्यो करेन्ट लायबिलिटिजको चाहिँ 60% हामी क्यासमा राखिदिन्छौँ, अरू केही पनि छैन यसमा। देयर विल बी नो डब्ल्युआइपी को झन्झट छैन यहाँ। ट्याक्स इज टु बी इग्नोर्ड, ट्याक्सले यति पनि फरक पार्दैन। फिनिश गुड्स आर टु बी भ्यालुड एन्ड म्यानुफ्याक्चरिङ कस्ट नभने पनि हामी यही गर्थ्यौँ। स्टक अफ र मेटेरियल एन्ड फिनिश गुड्स आर केप्ट एट 1 मन्थ रिक्वायरमेन्ट। हामी चाहिँ स्टक र मेटेरियलको स्टक र हामी फिनिश गुड्स 1 महिनाको लागि राख्छौँ रे। बेसिक कुरो भइहाल्यो, अगाडिको सबै ऊ छ। सो यसमा चाहिँ तपाईँ यसो ठिक छ तपाईँ गर्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँ कस्ट सिट बनाउनु होला, र कस्ट सिट बनाइसकेपछि तपाईँ वर्किङ क्यापिटलको रिक्वायरमेन्ट चाहिँ निकाल्न सक्नुहुन्छ। यो क्वेसनमा त्यति खासै चाहिँ गाह्रो छैन केही पनि। ठिक छ। एउटा छ क्वेसन नम्बर 15। यो चाहिँ हाम्रो जुन 14 मा 20 मार्क्सको आएको छ आइक्यानको एक्जाममा। जुन 14 मा 20 मार्क्सको आएको छ। सो यसलाई र एकदम सिम्पल क्वेसन हो, यसलाई चाहिँ तपाईँ थोरै चाहिँ बुझिदिनुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि गाह्रो त छैन, लामो छ। अब 20 मार्क्सको हो, लामो भइहाल्छ हैन। सो डिभिड भनेको चाहिँ के हो क्वेसनमा हेरौँ। डिभिडी लिमिटेड इज अ म्यानुफ्याक्चर अफ डिभिडी हैन। इट्स करेन्टली प्रोड्युसिङ 50,000 डिभिडी एनुअली एन्ड अल द डिभिडीज आर सोल्ड अन क्रेडिट बेसिस। मतलब जति पनि उसले प्रोड्युस गर्छ नि सबै चाहिँ उसले के गर्छ अरे क्रेडिट बेसिसमै बेच्छ। ओके। 80% अफ वर्किङ क्यापिटल रिक्वायरमेन्ट इज फाइनान्स्ड बाई नेपाल ब्याङ्क एट एन इन्ट्रेस्ट रेट अफ 15% एन्ड रिमेनिङ क्यापिटल रिक्वायरमेन्ट इज फाइनान्स्ड बाई इन्फर्मल लोन्स एट 24% पर एनम। ठिक छ। यो चाहिँ हामीलाई के भन्यो भन्दाखेरि नि यसो हो कि हामी के गर्छौँ भन्दा हामी वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्छौँ। त्यो हामी पहिला पनि निकालिरहेका थियौँ हैन। त्यस्तै हामी यहाँ पनि वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्छौँ र त्यो वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकालिसकेपछि त्यसको 80% चाहिँ यसले के गर्छ भन्दाखेरि नेपाल ब्याङ्कबाट चाहिँ फाइनेन्सिङ गरेको रहेछ। त नेपाल ब्याङ्कबाट उसले 80% फाइनेन्सिङ गरेको छ भने उसलाई त 15% के हुन्छ अरे 80% चाहिँ के हुन्छ 15% को दलले चाहिँ उसलाई ब्याज दिनुपर्ने हुन्छ। ठिक छ। 80% को दलले उसले चाहिँ ब्याज दिनुपर्ने हुन्छ र जुन बाँकी रहन्छ 20% त्यसको चाहिँ उसले 24% को दलले इन्ट्रेस्ट तिर्छ अरे। ठिक छ। सो हामी जब हामी सोल्युसनमा जान्छौँ त्यतिखेर हामी हेर्छौँ यहाँ। ठिक छ। कस्ट अफ र मेटेरियल 40 दिएको छ, लेबर चार्ज हामीले 15, ओभरहेड कस्ट 30 दिएको छ, कस्ट अफ प्रोडक्सन हामीले 85 हुने भयो। सेलिङ प्राइस अफ डिभिडी हामीलाई चाहिँ 105 दिएको छ। मोरओभर फलोइङ वर्किङ क्यापिटल प्यारामिटर्स आर अब्जर्भड। यहाँ हेर्नु छ भने एभरेज र मेटेरियल इन स्टक चाहिँ 1 मन्थको दिएको छ। डब्ल्युआइपी हाफ मन्थ मतलब 0.5 हुने भयो। 0.5 डिभाइड बाई 12 हामी गरिदिन्छौँ। कम्प्लिसन स्टेज चाहिँ 50% छ अरे। अब यो 50% हामीले मात्रै भन्यो है, कम्प्लिसन स्टेज मात्रै 50%। त यो हामी के बुझ्छौँ यो मेटेरियलको पनि 50% हो र कन्भर्जन कस्टको पनि 50% नै हो। ठिक छ। त्यसपछि क्रेडिट पिरियड अलाउड फर डिभिडी लिमिटेड 1 महिनाको चाहिँ यति दिएको छ अरे। क्रेडिट पिरियड अलाउड टु डेटर 2 मन्थ एभरेज टाइम। डिभिडी लिमिटेड नर्मली पेज टु वर्कर एन्ड एभरेज ओभरहेड ओन्ली आफ्टर 1 मन्थ अफ वर्क डन। मतलब हाम्रो चाहिँ वेजेस चाहिँ हाम्रो वेजेस र ओभरहेड चाहिँ हाम्रो 1 महिनाको ग्यापमा तिरिन्छ भने चाहिँ आउटस्ट्यान्डिङ हुने भयो 1 महिना बराबरको। एभरेज लेभल अफ ब्याङ्क एन्ड क्यास ब्यालेन्स इज 50,000 इन अल सिचुएसन। मतलब सबै कन्डिसनमा चाहिँ हामी 50,000 को क्यास ब्यालेन्स मेन्टेन गर्छौँ, त यो पनि आइहाल्छ। त्यसपछि त यहाँसम्म चाहिँ हाम्रो एउटा हुने भयो है। एउटा चाहिँ यहाँसम्मको इन्फर्मेसनले गर्दा हामी एउटा वर्किङ क्यापिटल निकाल्छौँ र अब कम्पनीले चाहिँ आफ्नो प्रोडक्सनलाई स्केलअप गर्ने सोचेको छ। त स्केलअप गरिसकेपछि पनि हामी एउटा अर्को वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्छौँ। सो यहाँ हेरौँ। डिभिडी लिमिटेड इज प्लानिङ अफ स्केलिङ अफ इट्स अपरेसन टु द प्रोडक्सन एन्ड सेल्स लेभल अफ 1 लाख। पहिला उसले कति बनाउँथ्यो त 50,000 चाहिँ उसले डिभिडी बनाइरहेको थियो, तर अब उसले चाहिँ अब के गरेको छ त 1 लाख बनाउँछु भनेर चाहिँ सोचेको छ। त ठिक छ। Units of DVD per year. It wants to finance its working capital requirement by another bank because the other bank is ready to finance 90% of working capital requirement at 12%. And अब यसले चाहिँ के गर्छ अरे आफ्नो वर्किङ क्यापिटलको चाहिँ फाइनेन्सिङ अरू कुनै ठाउँबाट गर्छ। त अरू कुनै ठाउँबाट गर्यो भने कति हुन्छ अरे 90% अफ वर्किङ क्यापिटल चाहिँ यसको 12% मै गरिन्छ अनि बाँकीको अरू चाहिँ दिएको छैन। यति नै हो।
अनि मिनिमम लोन अफ 1.5 होइन मिनिमम लोन अफ 1.5 मिलियन निड्स टु बी टेकन तर उसले चाहिँ लोन 1.5 मिलियनको चाहिँ उठाउनु पर्ने हुन्छ अरे त ठिक छ। अनि इफ इट डिसाइड्स टु स्केल अप यसले चाहिँ यदि स्केल अप गर्ने सोच्यो भने र मेटेरियल लेबर एन्ड ओभरहेड कस्ट आर लाइकली टु इन्क्रिज बाई 10% इन इन्क्रिमेन्टल आउटपुट। अब यो कुरो चाहिँ अब यहाँ इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ भन्दा उसले के भन्न छ त आर लाइकली टु इन्क्रिज बाई 10% इन इन्क्रिमेन्टल आउटपुट है पहिलाको आउटपुटमा होइन। त यहाँ त हामी 50,000को अनुसारले चाहिँ फर्स्टवालामा हामी 50,000को अनुसारले चाहिँ वर्किङ क्यापिटलको रिक्वायरमेन्ट निकालिहाल्छौँ। अर्कोमा जाँदाखेरि हामी उसले के गर्छ त 1 लाखको अब युनिट बनाउँछ पहिला 50 को बनाउँथ्यो अब 1 लाखको बनाउँछ भनेपछि इन्क्रिमेन्टल कति आउटपुट हुने भयो त 50,000को युनिट हुने भयो हो। यो 50,000को युनिटमा मात्रै उसको के हुन्छ त 10% उसको के हुन्छ अरे सबै कस्टमा मतलब मेटेरियल लेबर र ओभरहेडमा चाहिँ 10%ले इन्क्रिज हुन्छ। मतलब जस्तै यहाँ कति छ 40 छ भने 40 × 110% हामी गरिदिन्छौँ। त्यस्तै लेबरको कति छ 15 त 15 × 110% हामी गरिदिन्छौँ ठिक छ। अनि बल्ल हामी 50,000 चाहिँ हामी मल्टिप्लाई गर्छौँ। यहाँ 1 लाखले मल्टिप्लाई गर्नु हुन है 50ले मात्रै मल्टिप्लाई गर्नुपर्छ किनकि उसले इन्क्रिमेन्टल आउटपुट भनेको छ त्यही भएर चाहिँ 1 लाख लिँदैनौँ हामी 50,000 मात्रै लिन्छौँ भन्ने कुरा चाहिँ याद राख्नु होला। त्यसपछि however selling price of the DVD will come to the level of ₹102 per unit ठीक छ। सेलिङ प्राइस चाहिँ अलि घटेको छ किनकि माथि 105 थियो। इफ प्रोडक्सन इज इन्क्रिज फ्रम एक्जिस्टिङ लेभल एन्ड विल एप्लाई टु अल द आउटपुट तर चाहिँ सबै आउटपुटमा एप्लाई हुन्छ अरे ओके। रिक्वायरमा के छ त एसेस वेदर द डिभिडिज लिमिटेड प्लान इज कन्सिडरेबल अर नट कि यसको चाहिँ जुन अहिले सोचेको छ नि उसले स्केल अप गर्न त्यो स्केल अप गर्नु उसको लागि चाहिँ राम्रो हो कि होइन भनेर चाहिँ तपाईँलाई सोधेको छ। र अर्को के भनेको छ भन्दा ब्रिफली एक्सप्लेन अबाउट द सोर्सेस अफ वर्किङ क्यापिटल फाइनेन्स एन्ड स्टेट हाउ फर्म्स डेभलप अ सर्ट टर्म फाइनेन्सिङ प्लान कसरी चाहिँ डेभलप गर्नेछ भन्ने कुरा भनेको छ। यो थ्योरी पोर्सन हो यहाँ चाहिँ तपाईँ त्यति याद नराखेर पनि हुन्छ ठिक छ। सो यो 17+3 हो यसको त अब भर्खर 3 मार्क्सको त हो होइन जो चाहिँ हामी मेनली यसमा फोकस गर्छौँ ठिक छ। सो हेरौँ हामी कसरी गर्छौँ भन्दा नि पहिला चाहिँ फर्स्ट सिचुएसनको अनुसारले हामी वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकालिहाल्छौँ। त हाम्रो सबमा युनिट कति हुन्छ सबमा 50,000 हुन्छ र हाम्रो चाहिँ पर युनिट कस्ट हामीलाई दिएकै छ। त पर युनिट कस्ट हाम्रो मेटेरियल कति छ 40,000 त 50,000 × 40 × 1 मन्थ डिभाइडेड 12 गर्दा हाम्रो यति आइहाल्छ होइन। त्यस्तै रो मेटेरियलको स्टक छ यहाँ होइन 50,000 × 40 × 1/2 मन्थको छ अरे त 1.5 डिभाइड बाई 12 गरेपछि हाम्रो आइहाल्छ। अनि 50% मात्रै कम्प्लिट छ ओहो डब्लुआइपीको चाहिँ 50% मात्रै कम्प्लिट छ भने चाहिँ हामीले इन्टु 50% पनि गर्नुपर्छ ठिक छ। त्यस्तै लेबर चार्ज 50,000 × 15 × 50% × 1.5 डिभाइडेड 12 गरेपछि यति आइहाल्छ। यति सबै चाहिँ हामी गरिहाल्छौँ ठिक छ। अनि करेन्ट लायबिलिटीको हामी सबै घटाइदिन्छौँ। करेन्ट लायबिलिटीको हामी सबै घटाइसकेपछि हामीसँग वर्किङ क्यापिटल चाहिँ फर्स्ट सिचुएसनको जुन 50,000 युनिट बनाइरहेको छ नि त्यसको हामीसँग के आउँछ अरे वर्किङ क्यापिटलको चाहिँ अमाउन्ट आउँछ। र यो वर्किङ क्यापिटलको अमाउन्ट आइसकेपछि हामी के गर्छौँ भन्दा यहाँ गएर लेख्छौँ है। त यहाँ हेर्नुहुन्छ भने तपाईँको कति छ सेल्स रेभेन्यू चाहिँ तपाईँ कति गर्नुहुन्छ अरे 50,000 × 105 तपाईँलाई उसले सेलिङ प्राइस दिएकै छ त 52,50,000 चाहिँ मैले सेल्स गर्छु। कस्ट अफ प्रोडक्सन चाहिँ मेरो कति हुन्छ त 50,000 × 85 किनकि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हामीलाई 85 को उसले दिएको थियो कस्ट अफ प्रोडक्सन ठिक छ यहाँ होइन। त 85 ले हाम्रो कस्ट अफ प्रोडक्सन हुने भयो त यो हामी घटाइदिन्छौँ। अब हामीलाई चाहिएको के हो भन्दाखेरि नि नेट मार्जिन चाहिएको हो कि फर्स्ट अपरेसनमा पनि मतलब अहिलेको एक्जिस्टिङ सिचुएसनमा पनि र मैले यदि स्केल अप गरिसकेपछि मलाई चाहिँ नेट मार्जिन कति हुन्छ त दुईटैको मैले नेट मार्जिन कम्पेयर गर्छु अनि मलाई स्केल अप गर्नुपर्छ कि पर्दैन भनेर म त्यहाँबाट चाहिँ डिसिजन लिन सक्छु ठिक छ। त मैले कति हुने भयो 42,50,000 को चाहिँ मेरो कस्ट अफ प्रोडक्सन छ यति घटाइसकेपछि मेरो 10 लाखको चाहिँ ग्रस मार्जिन आउने भयो। अब चाहिँ मलाई के घटाउनु पर्छ त वर्किङ क्यापिटलमा जुन मेरो चाहिँ इन्ट्रेस्ट दिनुपर्ने थियो त्यो चाहिँ मलाई घटाउनु पर्ने हुन्छ। त यहाँ हेर्नुहुन्छ भने मेरो वर्किङ क्यापिटल कति छ त 10,13,542 यो चाहिँ हामीले यता निकालेका थियौँ 10,13,542 हो त्यही वर्किङ क्यापिटल चाहिँ हामी यता लेख्यौँ। र अब यसको 80% अमाउन्ट चाहिँ यो भयो ठिक छ। यसको 80% अमाउन्ट यति भयो 8,10,834 अनि यसको हामीलाई के भनेको थियो क्वेसनमा त कि यतिको चाहिँ 80% चाहिँ 15% को दरले हुन्छ अरे 15% को दरले चाहिँ हामीलाई इन्ट्रेस्ट लाग्छ भनेपछि हामीले के गर्नु त यहाँ इन्टु 15% गरिदिएपछि हाम्रो इन्ट्रेस्टको अमाउन्ट आयो। र ब्यालेन्सको जुन रिमेनिङवाला थियो रिमेनिङ हाम्रो त 10,13,542 माइनस 8,10,834 गरेपछि रिमेनिङ आउँछ। त्यो रिमेनिङमा चाहिँ हाम्रो के भनेको थियो क्वेसनमा त उसले कि 24% को दरले चाहिँ ऊ लाग्छ अरे होइन खर्च लाग्छ के अरे इन्ट्रेस्टको कस्ट लाग्छ। त हामी यसको चाहिँ 24% लिन्छौँ र यो इन्ट्रेस्ट घटाइसकेपछि हाम्रो के आउँछ भने नेट मार्जिन आउँछ किनकि अरू कुनै खर्चहरू हामीलाई क्वेसनमा दिएको छैन। सो यति घटाइसकेपछि हाम्रो चाहिँ फर्स्ट अप्सन अनुसारले नेट मार्जिन आउने भयो। र सेम कुरो जे अहिले हामीले गऱ्यौँ त्यो सेम कुरो तपाईँ सेकेन्ड अप्सनमा मतलब स्केलिङ अप गरिसकेपछि पनि तपाईँ नेट मार्जिन नै निकाल्नुहुन्छ त्यहाँ पनि र दुईटैको नेट मार्जिन कम्पेयर गरेर कि मलाई स्केल अप गर्नुपर्छ कि पर्दैन भनेको चाहिँ तपाईँ डिसिजन लिन सक्नुहुन्छ ठिक छ। सेम चाहिँ D2 छ अहिलेको जस्तै। त्यसपछि हामी हेरौँ क्वेसन नम्बर 16 यो चाहिँ तपाईँको जुन 16 मा 10 मार्क्समा सोधेको छ। यहाँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ डिफ्रेन्ट सेल्स लेभल चाहिँ उसले दिएको छ एउटा चाहिँ 6,08,40,000 र
9,60,000 को चाहिँ तपाईँलाई सेल्स लेभल दिएको छ। अनि पर्चेजको पनि हामीलाई लेभल दिएको छ तीनवटैमा 1,80,000, 2,40,000 र 2,70,000। ठिक छ। त्यसपछि एसटिडी अफ प्रॉफिट अफ 10% अन द टर्नओभर इज एस्टिमेटेड ओभर द इयर्स, मतलब उसले चाहिँ 10% को चाहिँ प्रॉफिट मेन्टेन गरेको छ अरे। मतलब हामी सेल्सबाट 10% प्रॉफिट घटाइदियो भने हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ। सेल्सबाट यदि हामी 10% प्रॉफिट घटाइदियो भने हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ। ओके। Material, labor and factory overhead are expected uniformly to be 30%, 20% and 30% respectively of the total cost of goods sold। ठीक छ। त यहाँ चाहिँ यही इम्पोर्टेन्ट लाइन हो एउटा, यहाँ चाहिँ यही एउटा इम्पोर्टेन्ट लाइन छ। अरू यो क्वेसनमा चाहिँ खास केही पनि छैन। सो यति चाहिँ तपाईँ बुझ्नुभयो भने अरू चाहिँ तपाईँको क्वेसनमा मजाले बुझ्न सक्नुहुन्छ। सो यहाँ के छ 30%, 20% र 30% के छ भने मेरो मेटेरियल, लेबर र फ्याक्ट्री ओभरहेड रहेछ। कसको त? त्यो टोटल कस्ट अफ गुड्स सोल्डको। मतलब मैले सेल्सबाट प्रॉफिट घटाइदियो भने मेरो के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। र त्यो कस्ट अफ गुड्स सोल्डको फर्स्ट इयरमा चाहिँ 30% मेरो मेटेरियलको रहन्छ, त्यस्तै 20% मेरो लेबर रहन्छ र 30% मेरो के रहन्छ अरे फ्याक्ट्री ओभरहेड रहन्छ। सो यहाँ तपाईँ एकैचोटि क्वेश्चन पहिला पढ्नुहोस्। त्यसपछि एट द एन्ड अफ द इच इयर र मेटेरियल स्टक वुड अमाउन्ट टु 2 month कन्जम्सन। मतलब र मेटेरियल चाहिँ हामी 2 महिना राख्छौँ। वर्किङ प्रोग्रेस 1 month फ्याक्ट्री कस्ट हैन, 2 month कन्जम्सन। वर्किङ प्रोग्रेस चाहिँ 1 month फ्याक्ट्री कस्टको चाहिँ 1 महिनामा राखिन्छ अरे। मतलब 1 महिना हामी कसको लिन्छौँ त? फ्याक्ट्री कस्टको लिन्छौँ। त्यस्तै फिनिस गुड्स एट हाफ month टोटल कस्ट। तर फिनिस गुड्सको भ्यालुएसन गर्ने बेला चाहिँ हामी टोटल कस्ट इन्टु 1.5 डिभाइड हाफ छ भनेपछि 0.5 डिभाइड बाई 12 हामी गर्छौँ। ठिक छ। देयर इज 2 month क्रेडिट पिरियड अलाउड टु कस्टमर एन्ड रिसिभ्ड फ्रम द सप्लायर। मतलब हामी क्रेडिटरलाई चाहिँ 2 महिनाको टाइम दिएका छौँ र उताबाट पनि हामी 2 महिनाकै टाइम पाएका छौँ। द कम्पनी हैज अ पोलिसी अफ क्यारिङ क्यास इक्विभ्यालेन्ट टु 1 month रिक्वायरमेन्ट फर द पेमेन्ट अफ लेबर एन्ड अदर ओभरहेड कस्ट। मतलब यो पनि आउटस्ट्यान्डिङ हुने भयो 1 महिनाको बराबर। इग्नोरिङ प्रिपेमेन्ट एन्ड एक्रुड चार्जेस एज दे नर्मली अफसेट इच अदर। मतलब हामीले चाहिँ प्रिपेड र आउटस्ट्यान्डिङ चाहिँ छोडेर अदर प्लिज वर्क आउट एन्ड एस्टिमेट अफ वर्किङ एप्लाई रिक्वायरमेन्ट फर अल द 3 years सेपरेटली स्टेट एजम्सन्स इफ एनी। तपाईँ चाहिँ एजम्सन पनि लेख्नु पऱ्यो यदि केही छ भने। सो यहाँ हेरौँ हाम्रो के हुन्छ भन्दाखेरि पहिला हामी के गर्छौँ त यो बुझ्नु पऱ्यो कि यो बुझिसकेपछि त यता त सिम्पल भइहाल्छ। सो पहिला हाम्रो के छ अरे सेल्स लेभल चाहिँ हामीलाई सबै सालको उसले दिएको छ। ठिक छ। हामी के गर्छौँ प्रॉफिट घटाइदिन्छौँ, हाम्रो के आउँछ अब टोटल कस्ट आउँछ। सो अब हामीले के भनेको थियो उसले 30%, 20% र 30% मेटेरियल लेभल र फ्याक्ट्री ओभरहेड छ अरे। त हाम्रो टोटल कस्ट त आइहाल्यो 540, 756 र 864। सो अब यसको 30% मेरो के छ रहन्छ? र मेटेरियल रहन्छ। यसकै 20% मेरो ओभरहेड के अरे लेबर रहन्छ र यसकै 30% मेरो के रहन्छ? अब फ्याक्ट्री ओभरहेड रहन्छ। ठिक छ। भनेपछि यो टोटललाई जोड्यो भने हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ 4,32,000, 6,04,800 र 6,91,200। यसरी निकाल्न सक्नुहुन्छ। त्यसपछि एउटा कुरा तपाईँ के ध्यान दिनु भन्दा मेरो हैन मेरो टोटल कस्ट त कतिको छ त? 5,40,000 को छ। त 5,40,000 मा मेरो फ्याक्ट्री कस्ट कति छ? मात्रै 4,32,000। त मैले यदि 4,32,000 घटाइदिएँ भने यो बिचको जुन मेरो 1,08,000 आउँछ त्यो चाहिँ मेरो के हो त? त्यो मेरो के रहन्छ? एडमिन एक्सपेन्सेस हुन्छ। ठिक छ। यो चाहिँ मेरो ब्यालेन्सिङ फिगर छ हो। मतलब सेल्सबाट मैले यदि प्रॉफिट घटाएँ भने मेरो 5,40,000 को कस्ट हो। त मेरो टोटल कस्ट त 5,40,000 छ भने त मेटेरियल लेबर ओभरहेडलाई जोडेर त 5,40,000 नै पुग्नुपर्ने हो नि। तर के मेरो मेटेरियल लेबर ओभरहेडलाई मेरो जोडेर 5,40,000 पुग्यो त? पुगेन। भनेपछि जुन बाँकीको छ त्यो मेरो के रहन्छ त? अब एडमिनको कस्ट एडमिनको एक्सपेन्सेस रहन्छ र टोटल कस्ट मेरो 5,40,000 त माथिकै आइहाल्यो। ठिक छ। अब तपाईँलाई चाहिँ कसलाई चाहिँ केमा भ्यालुएसन गर्ने भनेर भनेको छ त्यही अनुसारले चाहिँ तपाईँ भ्यालुएसन गर्न सक्नुहुन्छ फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा। जस्तै स्टक अफ र मेटेरियलको हेर्नु छ भने हामीलाई माथि के भनेको थियो उसले कि र मेटेरियल स्टक वुड अमाउन्ट टु 2 month कन्जम्सन हैन। अनि वर्क इन प्रोग्रेस टु 1 month हैन, टु 1 month फ्याक्ट्री कस्ट भनेर भनेको थियो। जस्तो बोल डब्लुआइपी को हेर्नु भने डब्लुआइपी के भन्छ अरे वर्किङ प्रोग्रेस टु 1 month फ्याक्ट्री कस्ट। त फ्याक्ट्री कस्ट यहाँ हाम्रो कति छ? फ्याक्ट्री कस्ट यहाँ हाम्रो कति छ? 4,32,000। त 4,32,000 इन्टु 1 महिना छ हैन। त डिभाइड बाइ ट्याके 12 गरिदिउँ हामी कति आउँछ त? 36,000। उ हेर्नु 36,000। त्यस्तै यहाँ कति छ फ्याक्ट्री कस्ट? 6,04,800। त 6,04,800 डिभाइड बाइ 12 6,04,800 डिभाइड बाई 12 गरिदियो भने कति आउँछ? 50,400। ठिक छ। त यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। जसलाई जेमा भ्यालुएसन गर भनेर भनेको छ हामी त्यही अनुसारले चाहिँ त्यसलाई भ्यालुएसन गरिदिन्छौँ। सो यो क्वेसन नम्बर 16 पनि भयो। त्यसपछि हामी जाम यहाँ चाहिँ अब अरू क्वेसनहरू चाहिँ बेसिक नै रहेछ, अरू त्यस्तो खासै इम्पोर्टेन्ट छैन। र एउटा क्वेसन छ डबल सिफ्ट वर्किङवाला। यो डबल सिफ्ट वर्किङवाला चाहिँ हामी डिस्कस गर्छौँ। क्वेसन नम्बर 18 मा छ, डिसेम्बर 15 मा चाहिँ सोधेको रहेछ यो। ठिक छ। डबल सिफ्ट वर्किङवाला यसमा चाहिँ तपाईँ 3वटा कुरा चाहिँ याद राख्नु है। तपाईँ चाहिँ मेनली 3वटा कुरा के याद राख्नु भन्दाखेरि डबल सिफ्ट वर्किङमा कि मेरो सबै
सबै मेरो आउटपुट के हुन्छ डबल भइदिन्छ एक्सेप्ट WIP। फर्स्ट रुल चाहिँ के याद राख्नु पर्यो, मेरो सबैको युनिट चाहिँ डबल हुनेवाला छ एउटा WIP बाहेक। अर्को कुरा तपाईँ के याद राख्नुहोस्, रुल 2 कि मेरो फिक्स्ड कस्ट सेम रहन्छ चाहे मेरो आउटपुट इन्क्रिज भए पनि त्यसले केही फरक परेन। ठिक छ, त मेरो फिक्स्ड कस्ट के रहन्छ, सेम रहन्छ। र नम्बर रुल 3 के याद राख्नु भन्दाखेरि कि मेरो भेरिएबल कस्ट आउटपुटकै प्रोपोर्सनमा इन्क्रिज हुन्छ। ठिक छ, त यो तीनवटा तपाईँ यो रुल याद राख्नुहुन्छ भने तपाईँलाई यो चाहिँ अब सजिलो लाग्छ। हेर्नुहोस्, कस्ट मेटेरियल चाहिँ हामीलाई दिएको छ 6 पर युनिट, वेजेस चाहिँ 5 पर युनिट है, तर उसमा चाहिँ 40% फिक्स छ र अब 40% फिक्स छ भने त 60% भेरिएबल भइहाल्यो। ओभरहेड चाहिँ यति छ हैन, सेलिङ प्राइस हामीलाई दिएको छ। सेल्स चाहिँ हामीले 4,32,000 गरेका छौँ रे, त यहाँ चाहिँ हामीले युनिट निकाल्नुपर्छ। त सेल्स ड्युरिङ द इयर कति छ, 4,32,000 र हाम्रो सेलिङ प्राइस कति छ त 18,000 भनेपछि 4,32,000 डिभाइड बाई 18 ले हामी डिभाइड गर्यो भने हाम्रो चाहिँ यहाँ 24,000 को चाहिँ सेल्स युनिट आउँछ। ठिक छ, सो त्यसपछि तपाईँलाई चाहिँ अरू इन्फर्मेसनहरू पनि यहाँ दिएको छ तपाईँलाई। एज एट आसार इन द कम्पनी हेल्ड स्टक अफ र मेटेरियल एट कस्ट 36,000, यो चाहिँ तपाईँलाई भ्यालुएसन गर्ने बेला काम लाग्छ। वर्किङ प्रोग्रेस हैन, भ्यालु एट प्राइम कस्ट 22,000, फिनिश गुड चाहिँ 72,000, सनी डेयर चाहिँ 1,08,000। यसरी तपाईँलाई चाहिँ भनेको छ। इट इज प्रपोज टु डबल द प्रोडक्सन बाई वर्किङ एट एक्स्ट्रा शिफ्ट। डबल शिफ्टको क्वेसन आइहाल्यो। इट इज एक्सपेक्टेड 10% डिस्काउन्ट विल बी अवेलेबल फ्रम द सप्लायर अफ र मेटेरियल। अब हामीले सुरुमै डिस्कस गरेका थियौँ कि ऊ चाहिँ र मेटेरियलको स्टक के अरे त्यो क्रेडिटर चाहिँ हामी जहिले पनि कति पर्चेज गरेका छौँ भन्ने कुरामा ऊ गर्छ, भ्यालुएसन गरिन्छ। तर यदि डिस्काउन्ट छ भने हामी त्योबाट चाहिँ ऊ गरेर घटाएर बल्ल हामी भ्यालुएसन गर्छौँ भन्ने कुरा थियो। सो सेलिङ प्राइस विल रिमेन द सेम, सेलिङ प्राइस चाहिँ कम हुँदैन रे। सो यहाँ चाहिँ तपाईँ यहाँ हेर्नु होला है, सबभन्दा पहिला तपाईँ चाहिँ कस्टमा के हुन्छ त, कस्टमा के हुन्छ जस्तै कस्टमा हेर्नुहुन्छ भने तपाईँलाई र मेटेरियल कति छ त, अहिले मेरो कति बनाएको छु मैले 24,000 युनिट, अनि तपाईँलाई देखाएको थिएँ अहिले 4,32,000 डिभाइड बाई 18 गरेर। त 24,000 मेरो अहिले छ भने मेरो अब कति हुन्छ त 48,000। मैले तपाईँलाई भनेको छु कि युनिट चाहिँ मेरो के हुन्छ अब डबल हुन्छ भन्ने कुरा। त मेरो अहिले 24,000 छ भने मेरो युनिट के हुनु भयो, डबल हुने भयो। त त्यही अनुसारले चाहिँ मेरो अहिले 6 पर युनिटको मलाई चाहिँ कस्ट दिएको छ। त 24,000 × 6 गरेर मेरो यति हुने भयो, 3 दिएको छ त यति हुने भयो। त्यस्तै यो चाहिँ मेरो भेरिएबल कस्टहरू छ। त भेरिएबल जे छ मेरो त्यही रहन्छ हैन, मतलब इन्क्रिज हुँदै जान्छ। अब त यहाँ 6 छ भने मेरो यहाँ कति हुने भयो त 48,000 × 6 नै मैले गर्छु त कति आउँछ मेरो 2,88,000। तर तपाईँ भन्नुहुन्छ कि यहाँ चाहिँ 2,59,200 छ। त यसको चाहिँ म के गर्छु 90% गर्छु, किनकि मेरो चाहिँ 10% डिस्काउन्ट पनि त पाएको हो नि त। त 3% डिस्काउन्ट पाएको भने म के गर्छु यसको 90% मात्रै लिन्छु। त यहाँ हेर्नुहोस् त 259 नै आउँछ। ठिक छ, त यसरी हामी चाहिँ गर्न सकिहाल्छौँ। र फिक्स कस्ट चाहिँ मैले के बनाएको थिएँ सेम रहन्छ। त यहाँ हेर्नुहोस् फिक्स कस्ट कति हुन्छ त 24,000 × कति छ यहाँ 2 पर युनिट कति रहन्छ अब 48,000। यहाँ पनि कति नै आउँछ त 48,000 नै आउँछ। र 48,000 मैले युनिट बनाएको छु भने मेरो रेट पनि कति आउनु भयो त 1 आउनु भयो। सो यही अनुसारले चाहिँ तपाईँ भेरिएबललाई चाहिँ आउटपुटको अनुसारले बनाउनुहुन्छ, फिक्सलाई चाहिँ तपाईँ सेम राख्नुहुन्छ। सो त्यो अनुसारले चाहिँ तपाईँ गरेर तपाईँको एस्टिमेट अफ कस्ट बनिहाल्छ। र त्यो एस्टिमेट अफ कस्ट बनिसकेपछि तपाईँ वर्किङ क्यापिटल चाहिँ त्यही अनुसारले कसलाई चाहिँ केमा भ्यालुएसन गरिन्छ भन्ने कुरा याद गरेर तपाईँले चाहिँ भ्यालुएसन गर्न सक्नुहुन्छ। ठिक छ, त्यसपछि हामी एउटा क्वेसन गर्छौँ। क्वेसन नम्बर 20 जुलाई 15 मा आएको थियो। यो चाहिँ हाम्रो वर्किङ क्यापिटल जुन हामीले पोलिसीहरू पढाएको थियौँ नि, वर्किङ क्यापिटल पोलिसी, फाइनेन्सिङ पोलिसी हो, त्यो पोलिसीमा चाहिँ आधारित यो क्वेसनहरू छ। सो यसलाई हामी एकदम हेरौँ हैन। के छ भन्दाखेरि यहाँ चाहिँ कम्पनीले एउटा वर्किङ क्यापिटल इन्भेस्टमेन्टको चाहिँ फाइनेन्सिङ पोलिसी र वर्किङ क्यापिटल इन्भेस्टमेन्ट पोलिसी उसले सोचेको छ अरे। के सोचेछ भन्दाखेरि उसको चाहिँ फिक्स एसेट चाहिँ 2.6 करोडको रहन्छ, अनि करेन्ट लायबिलिटीज चाहिँ उसको 2.34 करोडको रहन्छ अरे। एस्टिमेटेड सेल्स एन्ड EBIT डिपेन्ड अन द करेन्ट एसेट इन्भेस्टमेन्ट पार्टिकुलरली इन्भेन्टरीज एन्ड बुक डेट। ठिक छ, द फाइनेन्शियल कन्ट्रोलर अफ द कम्पनी इज एक्जामिनिङ द फलोइङ अल्टरनेटिभ वर्किङ क्यापिटल पोलिसी। हाम्रो चाहिँ वर्किङ क्यापिटल पोलिसी चाहिँ यसरी दियो। कन्जर्भेटिभ, मोडरेट, एग्रेसिभमा चाहिँ हाम्रो करेन्ट एसेटमा हामी चाहिँ कन्जर्भेटिभमा 4.5 को, मोडरेटमा चाहिँ 3.9 को र एग्रेसिभमा चाहिँ 2.6 को हामी इन्भेस्ट गर्छौँ रे। एस्टिमेटेड सेल्स चाहिँ हाम्रो यसमा यति रहन्छ, यसमा चाहिँ यति अनि EBIT चाहिँ यस्तो रहन्छ। ओके, आफ्टर इभ्यालुएटिङ द वर्किङ क्यापिटल पोलिसी द फाइनेन्शियल कन्ट्रोलर हैज एडभाइज द एडप्सन अफ मोडरेट वर्किङ क्यापिटल पोलिसी। अब यति भइसकेपछि चाहिँ फाइनेन्शियल कन्ट्रोलर के भनेको छ भन्दाखेरि कि हामी मोडरेट वर्किङ क्यापिटल चाहिँ फलो गर्छौँ। यो मोडरेट वर्किङ क्यापिटल चाहिँ हामी फलो गर्छौँ। The company is now examining the use of long-term and short-term borrowing for financing its assets. The company will use 2.5 crore of equity, मतलब equity को अमाउन्ट चाहिँ 2.5 crore रहन्छ, अनि the corporate tax rate is 35%। हाम्रो चाहिँ tax rate पनि दियो। The company is considering the following debt alternatives. Debt लिने चाहिँ उसँग यस्तो अल्टरनेटिभहरू छ। सो कन्जर्भेटिभ, मोडरेट, एग्रेसिभमा चाहिँ सर्ट टर्म डेटहरू यति लिन्छ अरे, लङ टर्म डेट चाहिँ यति लिन्छ, अनि इन्ट्रेस्ट रेट एभरेज 12% सर्ट टर्म डेटमा, अनि लङ टर्म डेट चाहिँ 16% को रेट रहन्छ। अझै इन्फर्मेसन हामीलाई अब चाहिँ रिक्वायर्डमा के भनेको छ त
वर्किङ क्यापिटल इन्भेस्टमेन्ट फर इच पोलिसी भनेर भनेको छ। वर्किङ क्यापिटल इन्भेस्टमेन्ट फर इच पोलिसी के छ त नेट वर्किङ क्यापिटल पोजिसन भनेर भनेको छ हामीलाई। त हामी के गर्छौँ करेन्ट एसेट लेस करेन्ट लायबिलिटिज गरेर हामीसँग के आइहाल्छ त नेट वर्किङ क्यापिटल आइहाल्छ। हेर्नुहोस् यहाँ कन्जर्भेटिभ मोडरेट र एग्रेसिभ लिन्छौँ। करेन्ट एसेट चाहिँ 4.5 3.9 2.6 हामीलाई उता क्वेसनमा उसले दिएकै थियो। हामी सबैमा चाहिँ करेन्ट लायबिलिटी हामीलाई चाहिँ दिएको छैन, एउटा मात्रै दिएको छ 2.34 भनेपछि हामी के एज्युम गर्छौँ त कि यो तीनवटैमा मेरो 2.34 नै करेन्ट लायबिलिटी रहन्छ त हैन रहन्छ। त मैले के गर्छु 2.34 मैले सबमा घटाइदिन्छु, मेरो के आइहाल्छ अब नेट वर्किङ क्यापिटल आइहाल्छ। त्यसपछि उसले अर्को क्वेसन के भनेको छ त रेट अफ रिटर्न मेरो कति छ रे, रेट अफ रिटर्न मेरो कति छ भन्ने कुरा चाहिँ निकाल भनेर भनेको छ। सो हामी रेट अफ रिटर्न कसरी निकाल्छौँ EBIT डिभाइड बाई क्यापिटल इम्प्लोयड, EBIT डिभाइड बाई क्यापिटल इम्प्लोयड इन्टु 100%। ओके सो यहाँ हेर्नु छ भने तपाईँलाई चाहिँ उसले फिक्स एसेटको चाहिँ तपाईँलाई भ्यालु दिएको थियो 2.6 करोड हो। त मेरो चाहिँ सबैमा 2.6 करोड भइहाल्छ सबमा, किनकि अरू चाहिँ मेरो मलाई छुट्टी छुट्टी दिएको छैन। त 2.6 मलाई मात्रै छ फिक्स एसेट भनेपछि मैले के बुझ्छु त कि सबमा मेरो 2.6 नै हो। त्यस्तै मलाई करेन्ट एसेटको चाहिँ भ्यालु दिएको छ 4.5 3.9 2.6। त मैले सब फिक्स एसेटमा यदि मैले करेन्ट एसेट जोड दिएँ भने मेरो के आउँछ त टोटल एसेट आउँछ, र टोटल एसेट जति छ त्यति नै मेरो टोटल क्यापिटल इम्प्लोयड पनि त हुन्छ हैन। भनेपछि मैले के गर्छु त अब मेरो रिटर्न कति आएको छ EBIT यो 1.23 1.15 र 1 डिभाइड बाई टोटल एसेट मतलब फिक्स एसेट प्लस करेन्ट एसेट ठीक छ। त EBIT डिभाइड बाई टोटल एसेट इन्टु 100% गरिदिन्छ भने मेरो के आउँछ त रेट अफ रिटर्न आउँछ, किनकि टोटल एसेट इक्वल टु टोटल क्यापिटल इम्प्लोयड। त्यसपछि मलाई थर्डमा के भनेछ उसले त करेन्ट रेशियो निकाल भनेर भनेको छ। करेन्ट रेशियो हामी कसरी निकाल्छौँ करेन्ट एसेट डिभाइड बाई करेन्ट लायबिलिटिज। त करेन्ट एसेट हामीलाई थाहा छ, करेन्ट लायबिलिटी पनि हामीलाई थाहा छ भनेपछि हामीले सिम्पली निकाल्न सकिहाल्छौँ। त्यसपछि उसले फाइनेन्सिङ पोलिसीको लागि पनि भनेको छ त नेट वर्किङ क्यापिटल पोजिसन भनेर निकाल भनेर भनेको छ हामीलाई। सो यहाँ पनि हामी त्यही अनुसारले करेन्ट एसेट माइनस करेन्ट लायबिलिटी गर्छौँ। यहाँ पनि तर यहाँ चाहिँ रेट अफ रिटर्न अन सेयर होल्डर्स इक्विटी भनेर भनेको छ। त यहाँ चाहिँ हामी के गर्छौँ भन्दा सेयर होल्डर्सको इक्विटी निकाल्ने बेलामा हामी कसरी निकाल्छौँ रे EBIT माइनस इन्ट्रेस्ट। त यहाँ त्यही भएर चाहिँ हामीलाई चाहिँ यो सर्ट टर्म डेटको चाहिँ 12% र 16%को इन्ट्रेस्टको रेट दिएको छ नि त इन्ट्रेस्ट निकाल्नलाई। त हामी के गर्छौँ EBIT माइनस इन्ट्रेस्ट घटाइदिन्छौँ। त्यसपछि हामीलाई ट्याक्सको रेट पनि उसले दिएको छ, हामी ट्याक्स पनि घटाइदिन्छौँ। ट्याक्स घटाइसकेपछि हामी यहाँ प्रिफरेन्स डिभिडेन्ड त छैन भनेपछि जे आउँछ त्यो अब नम्बर अफ अर्निङ अभाइलेबल टु इक्विटी सेयरलाई आइहाल्छ, अनि डिभाइड बाई हामी जति अभाइलेबल हुन्छ त्यो डिभाइड बाई इक्विटी सेयरको हामीलाई चाहिँ पैसा उसले दिएको थियो 2.5 करोड ठीक छ। त जति हाम्रो अर्निङ अभाइलेबल हुन्छ त्यो डिभाइड बाई 2.5 करोड इन्टु 100% गर्छ भने रिटर्न अन इक्विटी सेयर होल्डर्स फन्ड आइहाल्छ। अनि करेन्ट रेसियो चाहिँ त्यही अनुसारले करेन्ट एसेट डिभाइड बाई करेन्ट लायबिलिटी गरेर हामी निकाल्न सकिहाल्छौँ। अब यसमा अरू मैले चाहिँ कुनै त्यस्तो क्वेसन देखिरहेको छैन। एउटा अझै क्वेसन यो हेरिहालौँ। हुन त यो ठ्याक्कै यसको छैन, यो त क्यास म्यानेजमेन्टको हो, तर यो क्वेसनमा चाहिँ अलि विद्यार्थी झुकिरहेको हुन्छ, त्यही भएर चाहिँ हामी यो क्वेसन पनि अब डिस्कस गरि नै हालौँ ठीक छ। यहाँ हेर्नु छ भने यो चाहिँ तपाईँले डिसेम्बर 9मा 8 मार्क्समा आएको छ क्वेसन। यसले के भनेछ भन्दा कि गुहेश्वरी पेन्ट्स लिमिटेड ह्याभिङ इट्स प्रोडक्सन फेसिलिटिज एन्ड हेड अफिस लोकेटेड इन विराटनगर करेन्टली फलोज अ सेन्ट्रलाइज कलेक्सन सिस्टम। यो चाहिँ एउटै ठाउँबाट पैसा उठाउने काम गरेछ अरे। मोस्ट अफ इट्स कस्टमर्स आर लोकेटेड इन द सिटिज अफ तराई रिजन एन्ड काठमाडौँ भ्याली एज वेल एज इन द रिमोट हिली डिस्ट्रिक्ट अफ नेपाल ठीक छ। द रिमिटेन्सेज मेल बाई द कस्टमर टेक अप एन एभरेज 9 डेज। उसलाई चाहिँ पैसा आउनलाई मलाई 9 दिन लाग्छ अरे सेन्ट्रल लोकेसनमा आउनलाई। बिफोर डिपोजिटिङ द रिमिटेन्स इन द ब्याङ्क अकाउन्ट द कम्पनी लुजेज 2 डेज इन प्रोसेसिङ देम। अझै 2 दिन चाहिँ मेरो प्रोसेसिङ गर्नमा पनि जान्छ। द डेली एभरेज कलेक्सन अफ द कम्पनी इज 7,50,000। एक दिनमा चाहिँ मेरो 7,50,000 को चाहिँ मेरो के छ भन्दाखेरि एभरेज कलेक्सन हुन्छ अरे। द कम्पनी इज थिङ्किङ अफ इस्टाब्लिसिङ अ लक बक्स सिस्टम। अब कम्पनीले चाहिँ के गर्न सोचेको छ त लक बक्स सिस्टम चाहिँ प्लानिङ गराएको छ। इट इज एक्सपेक्टेड द्याट द सच सिस्टम विल रिड्युस द मेलिङ टाइम बाई 2 डेज। यदि मैले लक बक्स सिस्टम लगाएँ भने मेरो चाहिँ 2 दिन ले टाइम मेलिङ टाइम चाहिँ 2 दिनले कम हुन्छ एन्ड प्रोसेसिङ टाइम चाहिँ 1 दिनले कम हुन्छ। भनेपछि मेरो टोटल टाइम चाहिँ कतिले कम हुने भयो त 2 दिन प्लस 1 दिन 3 दिनले कम हुने भयो। सो 3 दिनले कम हुने भयो। अब मलाई क्वेसनमा के भनेको छ त डिटरमाइन द रिडक्सन इन क्यास ब्यालेन्स एक्सपेक्टेड टु रिजल्ट फ्रम द एडप्सन अफ लक बक्स सिस्टम। त मेरो एक दिनमा कति आउँछ रे पैसा 7,50,000। त मैले यदि लक बक्स सिस्टम फलो गरेँ भने मेरो कति दिन कम हुन्छ 3 दिन कम हुन्छ भनेपछि मैले कति दिनको चाहिँ पैसा अब बचाउन पाउँछु त 3 दिनको। त 7,50,000 मेरो एक दिनको छ इन्टु 3 दिनको मैले बचाउन सक्छु भनेपछि 7,50,000 इन्टु 3 मैले गरिदिन्छु। त मेरो के आउँछ 22,50,000 को मैले के गर्न सक्छु त पैसा बचाउन सक्छु। सेकेन्ड क्वेसन हेरौँ। डिटरमाइन द अपर्चुनिटी कस्ट अफ द प्रेजेन्ट सेन्ट्रलाइज कलेक्सन सिस्टम इफ द इन्ट्रेस्ट रेट इज एज्युम्ड एट 15%। मैले यदि यही 3 दिन नबचाएको भए मेरो चाहिँ कति कस्ट लाग्थ्यो त मैले यदि यही 3 दिन चाहिँ नबचाएको भए मेरो कति कस्ट लाग्थ्यो भनेको चाहिँ निकाल भनेर भनेको छ। सो हामीले जति पैसा बचायौँ त्यसकै 15% गरिदियो भने हाम्रो के आउँछ त अपर्चुनिटी कस्ट आइहाल्छ ठीक छ। अनि नम्बर 3 मा एडभाइस द कम्पनी वेदर इट शुड टेक एन्ड इट शुड एस्टाब्लिस लक बक्स सिस्टम इफ इट एनुअल कस्ट इज 2,50,000 हैन। हामीले यहाँ के हेर्नुपर्छ भन्दाखेरि हामीले उसले के भनेको छ त कि यदि लक बक्स सिस्टम एस्टाब्लिस गर्नलाई 2,50,000 को खर्च लाग्छ अरे 2,50,000 को खर्च लाग्छ अरे के लक बक्स सिस्टम कम्पनीको लागि चाहिँ एप्लाई गर्नु राम्रो हो त हामीले के भन्छौँ अहिले भर्खर हामीले चाहिँ 22,50,000 इन्टु 15% गरेका थियौँ। 22,50,000 इन्टु 15% गरिदिन्छौँ कति आउँछ 3,37,500। त अहिले यदि हामीले गरेनौँ भने हाम्रो कति कस्ट लाग्छ 3,37,500।
तर गऱ्यो भने कति लाग्छ 2,50,000 मात्रै भनेपछि गर्दा राम्रो मेरो सेभिङ कति हुन्छ त 2,50,000 गरेर मेरो सेभिङ हुन्छ 87,500 को लगभग सिस्टम यदि मैले फलो गरेँ भने मेरो 87,500 चाहिँ के हुन्छ रे सेभिङ हुन्छ र कम्पनीले चाहिँ लगभग सिस्टम फलो गर्दा राम्रो हुन्छ भनेर चाहिँ हामी आन्सरमा लेखिदिन्छौँ। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। वर्किङ क्यापिटल चाहिँ हाम्रो यही भ्याउँछ। ठिक छ, अब चाहिँ तपाईँ प्रिपरेसन गर्नुहुन्छ है यही अनुसारले। अब आजलाई हामी यति नै गरौँ। अर्को भिडियोमा हामी क्यापिटल बजेटिङको चाहिँ रिभिजन गर्नेछौँ। सो त्यही भएर चाहिँ तपाईँ क्यापिटल बजेटिङको सबै फर्मुलाहरू सबै मेथडहरू टेक्निकहरू चाहिँ तपाईँ पढेर आउनुहुन्छ मलाई आशा छ। र त्यसपछि हामी चाहिँ क्यापिटल बजेटिङ सकिसकेपछि हामी अर्को सब्जेक्टको चाहिँ म्याराथन स्टार्ट गर्नेछौँ। सो अहिलेलाई हामी यतिमै राखौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।